नेपाल र ट्रेकिङ चाहिँ प्यारालल गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ मैले त टिली चाहिँ एक दिनमा हाने यार ब्रो प्राउड छन् क्या नो It's not something to brag. नोबडी इज गोना क्ल्याप फर यु क्या सबजना डाइनिङ रुममा यसरी बसिरहेको थियो म एकचोटि रारा गएको थिएँ त्यसलाई हाइक भन्दो रहेछ अपेरेन्टली इट्स नट कल अ ट्रेक रहेछ होइन एक घन्टा। म त त्यसैलाई फ्लेक्स गरेर थिएँ इट वाज अ ट्रेक भनेर होइन एउटा टिकटक पोस्टको लागि एउटा फोटोको लागि सिधै माथि गएर सिधै आफ्नो ज्यान रिस्कमा गएर गर्नु चाहिँ भएन क्या 5,000 10,000 जोगेर पछि आएर पोखरामा पाडी हान्ने होइन क्या क्लबमा गएर बरु क्लब जान्छ भने बरु 50,000 क्लबै खर्च गरेर क्या बरु त्यही हो। ट्रेकिङ हामी जाँदाखेरि त केही पनि थिएन एउटा केही पनि थिएन हामीले ट्रेन गाडेर स्लिपिङ ब्यागभित्र सुतायो हामीले एल्टिट्युडको कुरा गर्दाखेरि तपाईँ 900 मिटर 1000 मिटर भन्दा चाहिँ दिनमा क्लाइम्ब गर्नु हुँदैन क्या जाति जाँदाखेरि ग्रिनेरी छ ओभरअल ग्रिनको बिचमा सानो गोठ छ भोलि बिहान उठ्दा गेम अफ थ्रोन्सको सेट छ क्या 2-4 महिना 6 महिना कन्टेन्ट क्रिएट गर्नु भने हामी पनि हामी पनि बेरोजगार भइसक्छौँ क्या सन्जु दाइ पनि मैले पहिला चिनेको थिइनँ हाम्रो होम पेजमा आउनुहुन्थ्यो अनि आएको छोरीहरू स्कुल गरिदिँदै क्या मैले I said that to सन्जु दाइ क्या होइन सन्जु दाइमा भयो एट जहिले के we used to meet her things happen पोडकास्टमा पनि हजुर किन रोक्नु भएको स्कुटरले रोकेर राखेको थियो बाटो अनि को स्कुटर हो त्यो ऊ 2-3 स्कुटर थियो नत्र म किन रोक्नु सर Alright, so we are back with another very exciting episode of On the Way with Khan Saab Season 2, presented by Sasto Tickets, driven by Deepal. Today we have an amazing guest who is just not known for his travel stories, not only his vlogging stories, but more about creating memories and sharing it with people who are keen to learn more about travel and tourism. He's been one of the very fantastic guys on the cameras and off the cameras as well, and right on the trails. Let me welcome you to the Managing Director of Nepal 8th Wonder, Mr. Hemanta Bandari. Yes, thank you so much. First of all के भन्दाखेरि I have been to a lot of podcasts है यति धेरै पोडकास्टमा गएको छु म जिन्दगीमा भनौँ न धेरैवटा गइसकेँ तर I have been watching Indian content creators भनौँ न पोडकास्टर्सहरू जसले चाहिँ यसरी अन द गो जुन वेलमा गरेर हुन्छ कि यसरी होइन सो द्याट वाज क्वाइट फेसिनेटिङ क्या मैले मनोज बाजपेयीवाला एपिसोडहरू हेरेको छु मैले कतिवटा त्यो फिल्म स्टार्सहरूको हेरेको छु क्या मैले अनि इट वाज भनौँ न नेपालमा चाहिँ कसले गर्छ यस्तो कहिले गर्छ होला जस्तो लाग्थ्यो र फाइनली आइ एम हियर विथ हिम सो या It's my honor, Dai. It's my honor. Yeah. How's your day been, Dai? Looks like you've got a flu. फ्लू या अहिले ठ्याक्क सिजन चेन्ज हुँदैछ मनसुनबाट वी आर हेडिङ टुवर्ड्स विन्टर अनि त्यसले गर्दाखेरि थोरै अब अहिले अलिकति सिजनल चेन्जमा सिजनल फ्लू जस्तो लाग्यो मलाई चाहिँ डेफिनेटली आई वाज नट वेल तर सुट गर्नुपर्ने छ भनेर हाम्रो बारम्बार कुरा भइरहेको थियो बट वी हेभ टु सुट दिस किनभने मलाई यसमा आउनमा एकदम एक्साइटेड छु क्या किनभने यो मेरो लागि बेग्लै किनभने नेपालमा कहिले हुन्छ जस्तो सोचिरहेको थिएँ फाइनली चाहिँ सो यु सी दिस इज यसको कन्सेप्ट चाहिँ किन डिफ्रेन्ट छ भने चाहिँ पडकास्ट जस्तो स्टुडियोमा हामी गर्दाखेरि चाहिँ वी आर कन्सियस नि त दे आर क्यामेराज देयर इज माइक लाइट्स एन्ड स्टफ सो अहिले त भर्खर पनि हामीले अहिले भर्खर पडकास्ट सुरु गरेको भएर पनि अलिकति कन्सियस होला एकछिन पछाडि हामी बिर्सिन्छौँ क्या विच इज गर्न सी रोड्स मान्छे बाटो काटेको एकछिन हाँस्न मन लाग्छ एकछिन हेर्न मन लाग्छ वी टु अकुपाइड विथ द्याट सेन्सेस बट इट्स अ भेरी फेनेटिक वे अफ डुइङ द पडकास्ट मलाई चाहिँ एकदम रमाइलो चाहिँ किन लाग्छ भने आई डोन्ट हेभ टु बी कन्सियस इनफ ड्राइभिङमा चाहिँ कन्सियस डेफिनेटली हुनु पर्यो तर क्वेसन सोद्धाखेरि गफ गर्दाखेरि यो पहिलाको जमाना जस्तो क्या दाइ because we talk a lot whenever we are traveling exactly you know that is what experience is all about experience मा we talk a lot हैन they're my two friends क्या जस्तै सुदिन र प्रतीक भन्ने जना मेरो साथी छ अनि whenever we were going on road trip स्कोडा छ उसको हैन खुशाक अनि सुदिन यहाँ बस्छ प्रतीक त्यहाँ बस्छ म पछाडि बस्छु अनि आमा फेरि स्लिपी गाई के फेरि गाडीमा चाहिँ म चाहिँ पछाडि सुत्नु पर्छ यसो लड्नु पर्छ यो गर्नु पर्छ अनि त्यो कुनाको सिट चाहिँ मेरो हो क्या जहिले पनि राइट ड्राइभरको पछाडिको सिट चाहिँ जहिले पनि म लिन्छु है अनि दे टक अ लट क्या जस्तै प्रतीक र सुदिनले दे टक अ लट अबाउट थिङ्स अबाउट भनौँ न a lot of things football होला कहिले politics होला random topics so we usually talk about it गाडीमा हिँड्दाखेरि so that's why अहिले जे कुरा चाहिँ हामीले we're recording it exactly we're recording it at the end of the day we are recording it तर अहिले गफ गर्दै जाँदाखेरि दाइ हैन कतिचोटि अगाडि प्लान गर्दाखेरि पनि आधी घण्टा 45 मिनट भन्दा गफमै भुलिन्छ हिँडै गइन्छ कहिले काहीँ त कुन बाटो जान लागेको कहाँ जान लागेको डेस्टिनेसन पनि थाहा हुँदैन के बट मुभिङ अहेड very big fan of your work दाइ हैन thank you so much why we wanted to do this podcast with you is अहिले त हामीले हेर्दाखेरि त it's a very different
imagine it, what we are seeing it, होइन हामी यङ्स्टर्सहरूले होइन त्यो लेभलको प्रोडक्सन, त्यो लेभलको रिसर्च, त्यो लेभलको तपाईँहरूको ट्राभलिङ, भ्लगिङ सबै कुराहरू हेर्दाखेरि it looks very different right now. But I want to know the past of how you ended up into this, होइन how you were dragged into this, or you were forced by yourself, or somebody gave you an idea. Was it a random click, or was it something you were very fascinated about by yourself, and how did you collect your teams and everyone? Like fascinating भन्दा पनि मेन चाहिँ के भन्दाखेरि I had to do this जस्तै छ क्या जस्तै कसरी भन्दाखेरि I started from a meme page है I think you might have heard it a lot of times जहाँ पनि म्यागजिनमा जाँदा हुन्छ कुनै इन्टरभ्यूमा पडकास्टमा जाँदा हुन्छ I just talk about the meme pages I used to have त्यति बेला 2011 तिर अनि when I was studying in class 11 हो त्यति बेला I was in 11th grade है अनि Visit Nepal 2011 थियो त्यति बेला अनि Visit Nepal 2011 मा चाहिँ we used to write essays about a lot of beautiful places inside Nepal होइन Visit Nepal थियो tourism destination हो हाम्रो देश भनेर we were promoting it but still अहिले 3rd 4th source of revenue नै tourism हो जस्तो लाग्छ मलाई Exactly. so त्यति बेला त्यस्तो थियो अनि meme pages बाट चाहिँ with the help of meme pages I used to reshare Nepal 8th wonder को कन्टेन्ट्सहरु चाहिँ meme pages बाट reshare गरेर चाहिँ we created अलिकति brand name भनौं न यस्तै starting मा as a Facebook page थियो है 2011 मा I came with the name Nepal 8th wonder because there are 7 natural wonders already so Nepal is the 8th one alright so Nepal is the 8th wonder भनेर त्यसरी सुरु गरेको थियो अनि we so I learned my experiences कसरी भन्दाखेरि Max Media पछि later join गरेँ सुरुमा travel agency Royal Mountain Travel join गरेँ मैले 2013 मा त्यहाँ I worked I think 8 वर्ष जस्तो काम गरेँ त्यसपछि I joined Max Media 2015 16 17 मा I used to see all the ads adsहरु भनौँ न डिजिटल मिडिया एक्जिक्युटिभ भएर काम गर्थेँ सो आई न्यू कि एड कसरी रन गर्छ मिडिया भनेको के हो बुस्टिङ कसरी हुन्छ हरेक कुरा के आई युज्ड टु डु त्यति बेला मैले $1000 $500 कति डलरको चाहिँ बुस्ट गर्थेँ क्या त्यति बेला सो 2016 को कुरामा क्लाइन्ट्सको लागि सो आई त्यति बेला केम टु नो कि अब चाहिँ वर्ल्ड चाहिँ भिडियोतिर सिफ्ट हुँदैछ भनेर स्टार्ट गरेँ अनि नेपाल 8th वन्डरको चाहिँ फर्स्ट भिडियो हनी हन्टिङ बनाउनु पर्छ त्यति बेला कसैले हनी हन्टिङको भिडियोजहरू बनाएको थिएन नेपालमा सबै विदेशीहरू आएर गर्नुभएको थियो अनि द्याट्स वाइ द्याट इज हाउ आई स्टार्टेड एन्ड भिडियोमा गर्नुपर्छ भनेर विथ अल माई सेभ मनी दुईजना चाहिँ मेरो भाइहरू त्यति बेला चिनेको 4M प्रोडक्सन्सको भाइ दुईजना लोमस र शालोमलाई लिएर गएर आई क्रिएटेड फर्स्ट हनी हन्टिङको एपिसोडहरू हामीले बनायौँ सो त्यसरी नै स्टार्ट भयो किनभने वर्ल्ड वाज सिफ्टिङ टुवर्ड्स भिडियोज अनि त्यसपछि चाहिँ टुक अ लट अफ थिङ्स क्या त्यसपछि वी गट रेजिस्टर्ड भ्याटमा रेजिस्टर गऱ्यो त्यसपछि एज अ प्रपर कम्पनी रन गर्नुपर्छ भनेर मैले मेरो आई लेफ्ट माई जब अनि त्यसपछि आई स्टार्टेड कलेक्टिङ टिम्स अनि कोही कतिजना टिम मेम्बर्स कोही अहिले विदेशमा हुनुहुन्छ जसले स्टार्टिङ डेजमा स्ट्रगल गर्नुभएको थियो हामीसँगै सो कतिजना विदेशमा हुनुहुन्छ सो दे आर भनौँ अलवेज सपोर्टिङ मी त्यहाँबाट सो द्याट इज हाउ स्टार्टेड क्या अनि क्वालिटी कन्टेन्टहरू भनेको कुरा चाहिँ अब पहिलाको जुन थियो पहिलाको कन्टेन्ट हेर्दा मलाई पनि अलिकति ओहो जस्तो लाग्छ क्या होइन तर त्यति बेला जे थियो त्यही गरियो होइन अहिले वी हेभ गुड टिम good resources, good cameras जसले गर्दाखेरि one step at a time हो अहिले त if you scroll TikTok scroll गर्नुहुन्छ अथवा Instagram scroll गर्नुहुन्छ भने you will see lot of creators ने travel घुम्ने just shot with the phone shooting with the phone होइन फोनबाटै कति धेरै कन्टेन्ट कति धेरै भाइरल कन्टेन्ट्सहरू बन्दैछ सो ग्याजेट्स might not be first choice I like content storytelling र consistency is the key अनि बिस्तारै चाहिँ ग्याजेट्स आइहाल्छ नि प्रब्लम छैन त्यसमा बिस्तारै हुँदै जान्छ आज हामी जुन पोजिसनमा छौँ वी हेभ 200+ सब्सक्राइबर्स होइन द्याट टुक अस मेनी इयर्स नि त गर्नु टाइम लाग्छ तर हुन्छ बिस्तारै 2026 मा त अलमोस्ट 10 इयर्स हुन्छ when you actually started so initiated त्यति बेला थियो I think 2017 हो कि 2018 को लास्टमा चाहिँ you actually got into it and registered it and there were two names that मैले अलिकति रिसर्च गर्दाखेरि चाहिँ there were two names who really supported you one was Nepal Tourism Board and one was Honda of course so how was the approach about Honda oh my god so त्यति बेला चाहिँ मलाई त्यति बेला I might say अरूले नभने पनि म आफै भन्छु we might be the pioneers है स्पोन्सरसिप कसै कुरामा I don't know अहिले त the brands they go to influencers को DM मा they talk about we want to collaborate with you भनेर मेसेज आउँछ brands they do that है अथवा एजेन्सीज they do that for brands है हाम्रो पालामा त्यस्तो थिएन क्या ब्रान्ड्सहरू त्यसरी थिएन अनि Honda अहिलेसम्म पनि it's been like 8 years now we're working with them together होइन अनि
भनौँ न स्टार्टिङ डेजमा चाहिँ इट वाज भेरी डिफिकल्ट कि हाम्रो ट्राभल कन्टेन्टमा पनि यसरी बाइक देखाउन सक्छु, यसरी स्कुटर देखाउन सक्छु, यसरी तपाईँको चाउचाउ देखाउन सक्छु, तपाईँको ड्रिङ्क्स देखाउन सक्छु भनेर। किनभने त्यति बेला वर्ल्ड त्यतातिर शिफ्ट भइसकेको थिएन क्या, त्यति बेला कोही पनि रेडी थिएनन् कि। पछि अहिले इफ यु लुक एट हरेक क्रिएटरको पोस्ट एउटा स्वाइपमा यु विल सी अ कोल्याब पोस्ट विथ होइन, त्यो छ नि। त्यति बेला पैसा पनि थिएन, विथ सेभड मनी कलर प्रिन्ट गरेर आई युज्ड टु वेट फर देम होइन। म सबैमा गएँ, म टिभिएसमा गएँ, म केटिएममा गएँ, म इनफिल्डमा गएँ, म यामाहामा गएँ। आई वेन्ट टु एभ्री आई नक द डोर एभ्री सबैजनाको गरेँ। तर अब त्यही त हो, 1.5 घन्टा आई युज्ड टु वेट, 2 घन्टा कुराइदिने मलाई होइन। सो कलर प्रिन्ट गर्न कति महँगो थियो क्या, पैसा थिएन। त्यो कलर प्रिन्ट गरेर प्रेजेन्टेसन राम्रो लिएर जाम भनेर एफर्ट हालेर अझ गएर पुरेको पनि। एक्ज्याक्टली। सो त्यो मान्छेलाई थाहा थिएन नि त त्यति बेला ट्राभलमा। त्यही त। अनि आई थिङ्क आई वाज अलिकति अगाडि छु जस्तो लाग्थ्यो कि त्यति बेला, धेरै अगाडि सोचेर छु जस्तो लाग्थ्यो क्या। तर अहिले चाहिँ डिड यु डाउट अन योर डिसिजन कि मैले गरिरहेको यो त होइन हुन सक्छ, किनभने आई हेभ लर्न्ड अ लट अफ। मैले एजेन्सीबाट धेरै कुरा सिकाएको थिएँ। एक्ज्याक्टली। कसरी जस्तै एक्जाम्पलको लागि यो एक्जाम्पल, यो गाडी अथवा कुनै एउटा साधन छ भने साधन के को लागि युज हुन्छ? टु ट्राभल, टु गो टु सम प्लेस, टु डु कहीँ गएर घुम्नलाई होला, कहिले कामको लागि होला। तपाईँको पिकअप ट्रक्सहरू कामको लागि मात्रै युज हुन्छ भने हाम्रो गाडी चाहिँ लग्जरी, कहिले चितवन जानुहुन्छ, कहिले तपाईँ पोखरा जानुहुन्छ, यु रोम विथ द फ्यामिली विथ द फ्रेन्ड्स स्टाफ होइन। गाडी के को लागि चाहिन्छ? लग्जरी हो, पानीमा भिज्दैन, कहीँ जानुपर्छ, टु गो टु सम प्लेस। अब गाडीलाई बेस्ट वेमा देखाउने भने कसरी भन्दा टु ट्राभल हो नि त। ट्राभल हो गाडी गुड्नको लागि। एक्ज्याक्टली। गाडीलाई बाइकलाई देखाउने त यो हो नि त। अब इन्स्ट्यान्ट नुडल्सको के हो भन्दाखेरि इन्स्ट्यान्ट नुडल्स भनेको चाहिँ अरू केही कुरा चाहिँ छिटो बन्दैन, टाइम लाग्छ। तपाईँले इन्स्ट्यान्ट नुडल्समा तातो पानी हालेर खानुहुन्छ भने इट विल बी इन्स्ट्यान्ट थिङ टु इट। द्याट इज हाउ यु प्रेजेन्ट नि त होइन। सो मैले भन्न खोजेको यही कुरा चाहिँ हामी त्यसरी इम्प्लिमेन्ट गर्यो भने चाहिँ हुन्छ है भनेर चाहिँ आई पिच देम क्या। सो या त्यसरी नै कुरा भयो। अनि निजन दाई, भेरी थ्याङ्कफुल टु हिम। निजन दाई माइट लिसन टु दिस होइन, अहिले पनि वहीँ हुनुहुन्छ, बिजनेस डेभलपमेन्ट म्यानेजर जस्तो लाग्छ मलाई दाइको। अनि होन्डाको आई रिसेन्टली मेट हिम टुडे ओन्ली, अघि बिहान। So we're planning for something unique. Recently we did Upper Dolpa on Honda. That was crazy shit. Crazy. We got to talk about it. Okay. We got to talk about it. So okay, अहिले म भन्दिनँ। So yeah, that is how we started. अनि yeah, त्यति बेला आइडिया चाहिँ त्यस्तै थियो। Okay. Nobody believed in me. Okay. Hondaले बिलिभ गर्यो। So we're still together for 8 years. And that's what makes a mark के दाइ मेरो हिसाबले चाहिँ हैन। Whoever supported you in what other ways or whoever believed in you before other people did. होइन, चाहे त्यो बिजनेस पर्सपेक्टिभको लागि नै किन नहोस् या सपोर्टको या कोलाबोरेसनको लागि अहिले त छ्यापछ्याप्ती भइसक्यो होइन। र त्यो जरुरी पनि छ, बिकज एभ्रीबडी निड्स टु सर्भाइभ, एभ्रीबडी निड्स टु प्रमोट होइन। पहिलाको जमानामा चाहिँ के मान्छेले बिलिभ गर्थ्यो होइन, मैले बेच्नुको लागि मान्छे कस्टमरमा आउनुपर्छ। अहिलेको डिफ्रेन्ट के छ भने ब्रान्ड आफै जानुपर्छ कस्टमरकोमा। इफ युर नट देयर युआर आउट अफ द गेम होइन। सो कुडोज टु होन्डा पनि, होन्डा नेपाल पनि होइन। सौरभ दाइ इफ यु वाचिङ इट, अब हामी पनि कुरा गर्ने बेला चाहिँ भएको छ है। सो नेक्स्ट क्वेसन विच आई वान्ट टु आस्क, भेरी इन्ट्रेस्टिङ के दाइ होइन, यु चुज टुरिज्म त चुज गर्नुभयो होइन। सो मेनी काइन्ड्स अफ टुरिज्म नि त। तर तपाईँले मोस्टली ट्रेकिङ, हाइकिङ होइन यस्तो कुराहरू तपाईँले चुज गर्नुभयो होइन। वाइ द्याट? अनि वान हेल अफ अ एक्सपिरियन्स अफ वेन यु स्टार्टेड इट ब्याक देन के, जुन आज तपाईँले हेर्दाखेरि चाहिँ त्यति बेला यो नगरे भए कि त यो हुँदैन थियो आजको दिनमा होइन। त्यो एउटा मिस गरे भए चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारै पर्थ्यो, या आई वुड मिस माई लाइफ टाइम अपर्च्युनिटी इफ आई वुड नट ह्याभ डन द्याट एक्सपिरियन्स भन्ने कुनै छ त्यस्तो? होइन, त्यो हाम्रो नेपाललाई एक्सपिरियन्स गर्ने भनेको ट्राभलले हो क्या, बिएससिटी मेन भन्दाखेरि। जस्तै हाम्रो देयर आर लट अफ भनौँ न भेरिएसन्स क्या नेपालको तराई, हिली र हिमालयन रिजन छ होइन। सो हामीले गाडीमा जान सक्ने मजाले एक्सेसिबल हुनु भनेको तराई रिजन हो, जुनको चाहिँ बेग्लै सुन्दरता छ। र यु क्यान कोही जो चाहिँ ट्रेक गर्न सक्नुहुन्न, अप्ठ्यारो लाग्छ भने पनि इस्टदेखि वेस्टको रोड ट्रिप अथवा इस्टदेखि वेस्टको पिपल, कल्चर, फुडले नै तपाईँलाई यस्तो बवाल फिल गराउँछ कि नेपाल इज अति अमेजिङ क्या होइन त्यो कुरामा। सो ट्रेकिङको मात्रै वाट यु आस्क, ट्रेकिङको चोज गर्ने कुरा जस्तै हाम्रो चाहिँ वर्ल्डमा वी आर भेरी पपुलर एज अ ट्रेकिङ डेस्टिनेसन क्या होइन। जस्तै हामीले चाहिँ त्यो हाइट्समा पुग्यौँ, त्यो रिजनलाई कभर गऱ्यौँ भने चाहिँ अब बिस्तारै त ग्रो पनि गर्नु पऱ्यो नि त। आफ्नो भिजिबिलिटी ग्रो गर्नु पऱ्यो, आफ्नो ब्रान्ड भ्याल्यू ग्रो गर्नु पऱ्यो, आफ्नो भ्युज ग्रो गर्नु पऱ्यो, आफ्नो मोनिटाइजेसनको प्लेटफर्म्सहरू ग्रो गर्नु पऱ्यो। सो द्याट त्यो चाहिँ भनेको चाहिँ ट्रेकिङ चुज गर्नुभन्दा पनि नेपाल एज अ होल भइसकेपछि ट्रेकिङ अलवेज कम्स
As a major part of it, major chunk of it. Of course, होइन. That's why हामीले चाहिँ अलिकति फर्स्टमा चाहिँ मेजर डेस्टिनेसन्सहरू प्रमोट गऱ्यौँ कि जस्तै अन्नपूर्ण बेस क्याम्प होला अनि एभरेस्ट बेस क्याम्प होला अनि लट अफ नोन ट्रेकिङ डेस्टिनेसन्स के होइन. तर लेटर अन अब जुन त्यो हामीले गरिसक्यौँ, मनाङ गऱ्यौँ हामीले, मुस्ताङ गऱ्यौँ हामीले, त्यति बेला चितवन गऱ्यौँ हामीले फर्स्ट सिजन 1 को. सो पछि चाहिँ वी फिनिस द्याट अनि त्यसपछि चाहिँ अरू लेसर नोन ट्रेकिङ डेस्टिनेसन्सहरू समातेर चाहिँ वी आर क्रिएटिङ कन्टेन्ट्स क्या. सो टुरिज्म ट्रेकिङ चाहिँ गर्नुको रिजन चाहिँ किनभने नेपाल र ट्रेकिङ चाहिँ प्यारालली रहनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ. किनभने लट अफ टुरिस्ट दे कम टु नेपाल होइन, कोही चिल गरेर आउनुहुन्छ होला, रोड ट्रिप मात्रै गरेर आउनुहुन्छ होला त भने, तर म्याक्सिमम चाहिँ अब माउन्टेन चढ्नेदेखि लिएर ट्रेकिङ गर्नेदेखि एडभेन्चरमा पनि इट्स भेरी बिग क्या बिजनेस. Exactly. It is a very big business. That's why we chose ट्रेकिङ पनि गर्नुपर्छ. We have to be there whenever someone search अन्नपूर्ण बेस क्याम्प भने हामी फर्स्टमा आउनुपर्छ. So we are there. Exactly. If you search अन्नपूर्ण बेस क्याम्प, if you search बडी मालिका, if you search Maruti, if you search Gosaikunda, we are there at the top. If you search Affordable, we are there at the top. That's good. That's amazing. YouTube को SEO मा पनि हामी छौँ क्या. That's nice. That's nice. Probably you got engagement with your digital marketing ko learning pani ke experience le pani. You knew what to do after what you had already done, or if you've already been there, okay? So you knew how to make content, you knew how to enjoy first of all. The initiative लिन आयो तपाईलाई जान आयो, तपाईलाई साथीभाइहरुलाई लग्न फकाउन, अहिले फकाउन साथीभाइहरुलाई, यो अल्छी साथीहरुलाई फकाउन कति गाह्रो छ हैन. उनीहरुलाई फकाउन, बुझाउन, making them believe that it's going to be a very memorable thing हैन. सबैको हेल्थ कन्डिसनले फेरि सक्दैन नसक्ने हो, त्यसो उनीहरुलाई गाइड गर्नु हैन. अहिलेको एकदम मेजर टपिक आएको चाहिँ यो अक्लिमेटाइजेसन को कुरा हो के हैन. त्यसको बारेमा चाहिँ what's your view on it, and I knew that you were trying to send some message about this particular topic पनि के. किनकि अहिले यो धेरैवटा डेथ ट्रोल्स नै बढी नै सकिसक्यो हैन. So what's on that for you? So acclimatization भनेको मैले अस्ति भर्खर रिसेन्टली हेमन्त राईको पोडकास्टमा आई टक्ड अबाउट इट. acclimatization नट अ जोक भनेर भनेको छु मैले त्यति बेला. इफ यु हेभ हर्ड इट हैन. कस्तो हुन्छ भने हाम्रो बडी चाहिँ भनौँ न जस्तै युज टु छैन क्या हिमालसँग. हामी त्यहीँबाट जन्मेर हुर्केर सधैँ त्यहाँ बसेर जिन्दगीभरि त्यहाँ बसेको मान्छे होइन नि त. एक्ज्याक्टली. अनि त्यही भएर वेन वी आर ट्रेकिङ, नेपालमा चाहिँ कस्तो कल्चर छ भने जस्तै पोखराबाट धेरै ट्रेकिङ रुट स्टार्ट हुन्छ है. जस्तै मारुति होस्, खुमाई डाँडा होस्, अन्नपूर्ण बेस क्याम्प होस्, अन्नपूर्ण नर्थ बेस क्याम्प होस्, लट अफ प्लेसेस आर देयर इन साइड नियर पोखरा भनौँ न होइन. मुस्ताङ जान मिल्छ, कहाँ जान मिल्छ. अनि बेसिकली के हुन्छ, ट्रेकर्स, नेपाली ट्रेकर्सहरू जसले प्रिपेयर गर्दैनन्, आइटिनरी प्लान गर्दैनन्, वेदरको बारेमा बुझ्दैनन्, फर्स्टमा होटल बुकिङ गर्दैनन् भने अस्ति अन्नपूर्ण नर्थमा इफ यु स सबजना डाइनिङ रुममा यसरी बसिरहेको थियो कि सबजना होइन. सो द्याट इज ल्याक अफ प्लानिङ क्या. त्यो कमेन्टमा अन्नपूर्ण नर्थ भएन, अन्नपूर्ण नर्थमा यो भएन भन्ने होइन क्या. यु हेभ टु प्लान. कतिजना मान्छे आइरहेको छ, कतिजना जाँदैछन्, कति ठाउँ छ कि छैन. You need to you need to know first क्या. सुरुमा त्यहाँ के भइरहेछ, भर्खर खोलेको ट्रेकिङ रुट हो, भर्खर चलिरहेको ट्रेकिङ रुट हो भने कसरी, हाउ क्यान यु एक्सपेक्ट अ लट अफ होटेल्स ओभर देयर हैन. छैन नि त त्यो त. यु हेभ टु टक टु रिप्रेजेन्टेटिभ. हामीले नम्बर्स राखिदिन्छौँ, हामीले होमकुलाको दाइको नम्बर राख्दैछौँ, हामीले वी हेभ हेल्प्ड यु गाइज थ्रु द भिडियोज नि. एक्ज्याक्टली. यु हेभ टु थिङ्क अबाउट इट फर्स्ट. अनि हिमाल चढ्ने कस्तो हुन्छ भने कोरी एक्जाम्पल, इफ यु टक अबाउट कोरी, पोखराबाट सिधै सिक्लेस जाने अनि सिक्लेसबाट सिधै कोरी हान्दिने, कोरीबाट सिधै तल हान्दिने. द्याट इज नट हाउ यु ट्रेक नि त. राति 10-11-12 बजे पुग्ने होइन नि त. आफ्नो बडीलाई that's not good for your body and you are not used to that temperature and that surrounding. Exactly. के छ भने हामी त्यहाँ जान्छौँ, एक दिनमा सकिन्छ. दे आर प्राउड क्या. Exactly. मैले त तिली चाहिँ एक दिनमा हाने ब्रो. प्राउड छन् क्या. नो it's not something to brag. एक्ज्याक्टली भन्दैछु क्या. you should not do this क्या. हामीले चाहिँ थोरङलाई 2 दिनमा हाने ब्रो. हामी त कसरी, that is not, nobody is gonna clap for you क्या. Exactly. होइन 5 दिन लाएर पुग्यौ नि. एक्ज्याक्टली. त्यो बडी वर्थ इट हुन्छ that you enjoyed all the moments, you captured everything, rather than 2 दिनमा पुगेर कुदेर आउने हो भने त it's not a corporate job that you have to reach and you have to check out on time. Exactly. Nobody is forcing you to be there or to give so much into it that you may die. हैन. You may die. किनभने 5416 मिटरमा छ थोरङला पास को हाइट. That is not a joke. It's very one of the highest passes in the world हैन. So it's very difficult. 5000 कटेपछि बडी त साइको हुन्छ क्या. हैन.
लास्ट इयर मेरै इन्सिडेन्ट होइन आई वान्टेड टु गो टु नर्थ एबिसी हेर्दा त कस्तो राम्रो देखिन्छ त तर लेक मात्र हेर्ने ट्रेल हेर्ने हो त्यहाँ होटल्सको के छ खानेकुरा के छ बिकज होला ल कमर्सियल ट्रेक भइसके छैन होला बट यु एटलिस्ट वान्ट द भेरी बेसिक्स नि त इमर्जेन्सी पर्न सक्छ मेरो त फर्स्ट ट्रेक पनि हुन लाग्थ्यो होइन म एकचोटि रारा गएको थिएँ त्यसलाई हाइक भन्दो रहेछ अपेरेन्टली होइन इट्स नट कल्ड अ ट्रेक रहेछ होइन म त त्यसैलाई फ्लेक्स गरेर आएको थिएँ इट वाज अ ट्रेक भनेर होइन तर इट्स अ हाइक रहेछ सो वेन वी वर प्लानिङ विथ माई फ्रेन्ड होइन त्यति बेला नर्थ एबिसी त देख्यौँ होइन तर बस्ने ठाउँ थिएन धेरै कुरा थिएन धेरै मान्छे गएको थिएन वी राइट अवे टुक द डिसिजन टु गो टु एबिसी हामी गयौँ साउथ कि नर्थ अन्नपूर्ण बेस क्याम्प ओके द्याट इज साउथ बेस द्याट इज साउथ ओके ओके सो साउथ हामी गयौँ होइन जाडोको महिना थियो गाह्रो थियो होइन हिँड्न सक्थ्यौँ होइन सुरुको एक दिन त हामी बिस्तारै हिँड्यौँ होइन जबरजस्ती गर्नु छैन नि त भागेर जानु छैन त्यहाँ गएर अडु चाल्ने होइन जाडोको महिना छ 2-3 छौँ हामी वी हेभ टु टेक केयर अफ आवर सेल्फ भन्ने कुरा त्यो हिसाबले भयो पछि हिँड्न सक्यो हामी 3 दिन लाएर चढ्यौँ 2 दिन लाएर झऱ्यौँ गुड तर वी डिड नट रस वी इन्जोयड अल द मोमेन्ट होइन माथि जाँदाखेरि त एन्ड इट्स नट अ जोक एक्चुअली पनि लेक लाग्नु भनेको नट अ जोक रहेछ होइन लेक लागेपछि त अप्सन छैन तपाईँसँग तपाईँ तलै फर्किनुपर्छ तपाईँ 4000मा हुनुहुन्छ भने तपाईँ तल 3000मा आउनुपर्छ 3200मा आउनुपर्छ नत्र त्यसले त्यो टाउको दुख्ने त्यो भमिट आउने त त्यो छोड्दैन क्या हामीले त्यो लेक लागिसकेपछि अप्सनै छैन त्यही भएर त्यो लेक लाग्न दिनु भएन क्या ओके होइन अनि मान्छे नेपाल के रहेछ भने होइन जस्तै मैले धेरै देखाएको छु अब मान्छेले मलाई गाली गर्छन् तिमीहरूसँग पैसा छ तिमीहरूसँग पो बजेट छ र तिमीहरू 5 दिन लाएर जान सक्छु हाम्रो त अफिस छ हाम्रो तर त्यो होइन नि त निकाल टाइम निकाल अलिकति पैसा निकाल जोगाऊ जसले गर्दाखेरि चाहिँ अलिकति इन्जोयबल हुनु पर्यो क्या ट्रेक पनि नन स्टप हिँडे उकालो गराएको के मजा हुन्छ क्या अलिकति बस्दै एक्सपिरियन्स लिँदै होइन त्यहाँ खोलामा एकछिन बस्न मिल्यो एक्ज्याक्ट फरेस्टमा एकछिन हराउन मिल्यो फोटो खिच्न मिल्यो यो गर्न मिल्यो त्यो गर्न मिल्यो एउटा टिकटक पोस्टको लागि एउटा फोटोको लागि सिधै माथि गएर सिधै आफ्नो ज्यान रिस्कमा गएर गर्नु चाहिँ भएन क्या अनि त्यो रक्सी पोखरामा आएर रक्सी खाने होइन क्या फेरि एक्ज्याक्टली 5000 जोगेर पछि आएर पोखरामा पाडी हान्ने होइन क्या क्लबमा गएर बरु क्लब जान्छ भने बरु 50,000 क्लबमै खर्च गर क्या बरु ट्रेक्स डेफिनेटली बिकज दिस डज नट मेक सेन्स एट अल क्या हतार गरेर जाने अनि यु आर बेटिङ अन वाट के एक्ज्याक्टली तिम्रो लाइफको लागि तिमी बेट गरिरहेछौ रमाइलोको लागि तिमी निस्किरहेछौ छुट्टी लिइरहेछौ पैसा खर्च गरिरहेछौ गइरहेछौ हतार गरिरहेछौ के को लागि बेटिङ अगेन्स्ट यर लाइफ के हतार पनि गरिरहेछौ प्लान पनि गरेर छैनौ माथि गएर सुत्ने ठाउँ पनि छैन होइन अनि त्यसपछि त्यो ठाउँको बारेमा तिमी कम्प्लेन गरिरहेछौ क्या कम्प्लेन गरिरहेछौ इट्स नट अबाउट द प्लेस नर्थ भनेको चाहिँ यस्तो तोरी ट्रेक रहेछ जस नआउनुको भनेर कमेन्ट गरिरहेछन् क्या द्याट इज नट हाउ इट इज क्या इट इज अमेजिङ हामी जाँदाखेरि त केही पनि थिएन अनि एउटा केही पनि थिएन हामी टेन्ट स्लिपिङ ब्याग गाडेर स्लिपिङ ब्याग भित्र सुतायो हामी एक लोकल दाइहरू 2 जना लिएर गएर हामी त लास्टै दुःख थियो पञ्चकुण्ड तालको साइडमा वी क्याम्प्ड वान नाइट हामी त्यहाँ बस्यौँ पञ्चकुण्ड ताल एक्सप्लोर गऱ्यौँ हामीले आनन्दले त्यहाँको दाइहरू लोकल दाइहरू हेल्प गर्नुभयो दाउरा थिएन दाउरा माथिबाट ल्याएर हेल्प गर्नुभयो हामीलाई सो द्याट इज हाउ वी डिड त्यति बेला त थिएन नि त एक्ज्याक्टली सो हामीले जुन गरेका छौँ वी हेभ केप्ट द नम्बर्स हरेकचोटि फोन गर्नुहोस् क्या ट्रेक जानुभन्दा अगाडि फोन गर्नुहोस् त्यहाँ लट अफ ट्राभल एजेन्सिज होला कति धेरै ट्राभल एजेन्सिज छ जसले हेल्प पनि गर्छ यस्तो कुराहरूमा सो या वी हेभ टु प्लान वेन एभर यु आर ट्राभलिङ टु हिमालयन रिजन किनभने हिमालयन रिजन जोक होइन तपाईँ त्यहीँकै लोकल मान्छे हो तपाईँ त्यहाँ 10 वर्षदेखि बस्नु भएको छ भने चढ्नुहोस् प्रब्लम भएन जसरी मन लाग्छ त्यसरी चढ्नुहोस् यु नो अबाउट माउन्टेन्स यु नो हाउ द एयर इज हाउ थिन द एयर इज ट्रु यु नो थिङ्स होइन तर तपाईँ तलको हुनुहुन्छ तराईको हुनुहुन्छ काठमाडौँ हुनुहुन्छ पोखरा हुनुहुन्छ भने जस्ट थिङ्क अफ ग्रान्टेड लिएर नजानु भन्छ थिङ्क अबाउट यर हेल्थ के सुरुमा अनि यस्तो छ क्या बेसिकली एल्टिट्युडको कुरा गर्दाखेरि तपाईँ 900 मिटर 1000 मिटर भन्दा चाहिँ दिनमा क्लाइम्ब गर्नु हुँदैन क्या ट्रेकमा सपोज स्टार्टिङ द ट्रेक फ्रम 2300 मिटर्स तपाईँ 33 सम्म मात्रै त्यहाँभन्दा 33 वा 38 हान्ने होइन क्या 23 बाट सुन्नु भन्छ 800 900 1000 मिटरसम्म गर्ने अनि त्यहाँ स्टे गर्ने हो क्या त्यसले गर्दा एक्लिमेटाइजको लागि सजिलो हुन्छ क्या पुस गर्ने हो आफूलाई तर यति पनि पुस नगर्नुहोस् कि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ बिकज त्यो ट्रेकिङ भनेको चिज इजिली सबै कुनै पनि चिज अभाइलेबल हुँदैन झन् यो हेल्थ एन्ड रेस्क्यु त इट्स भेरी डिफिकल्ट होइन एक्ज्याक्टली अनि त्यो रिजनमा उसो लाग्छ कहिले के हुन्छ हेलिकप्टर पनि आउँदैन होइन कति अप्ठ्यारो हुन्छ त्यति बेला कस्तो गाह्रो भयो त्यतिले गर्दा ज्यान गुमाउनु पर्यो भने उसको लस हो त्यो झ्याउ हुन्छ राति एक्जाम्पलको लागि राति 8 बजेदेखि टाउको दुन थाल्यो बम टाउन थाल्यो एक्लामेटाइ के अरे लेकलाङ थाल्यो भने राति 8-9 बजेतिर चिसोमा तल झर्नु त कस्तो हुन्छ सोच्नु सो द्याट इज त्यही भएर त्यो कुरा चाहिँ एकदम जोक लिनु भएन अलिकति भनौँ न अलिकति केयर गर्नु पर्यो एक्लिमेटाइजेसनको बारेमा चाहिँ केयर गर्नुपर्छ हामीलाई पनि इभन एभरेस्ट बेस क्याम्प जाने बेलामा
5644 मिटर्समा हाम्रो कालापत्थर छ होइन सो वी वेन्ट टु देयर विथ कालापत्थर विस्की एज अ ब्रान्ड पार्टनर ठ्याक्क कालापत्थर ठ्याक्क मिलाएको थियो ओके होइन सो वी वेन्ट देयर फर द प्रमोसन अनि हामीले जाँदा डिङबोचे भन्ने ठाउँमा 45 कि 48 मिटरको हाइटमा चाहिँ एक दिन एक्लिमेटाइजेसन राखेको थियो क्या हाम्रो डे एक्स्ट्रा नाम्ची बजारमा हामीले एक दिन एक्स्ट्रा डेज राखेको थियौँ माथि अलिकति माथि चढ्ने अनि तल झर्ने जसले गर्दा बडी युज टु हुन्छ क्या डिङबोचे वी स्पेन्ड आवर होल डे त्यतिकै रेस्ट गरेर अलिकति माथि डाँडा चढ्यौँ अनि फेरि तल झरेर बस्यौँ किनभने वी ह्याड टु मेरो त जिन्दगीको फर्स्ट टाइम हुन्थ्यो 5644 मिटर्समा गएको त्यति बेला सो वी जस्ट भनौँ न वी जस्ट ह्याड टु डु इट क्या किनभने हाम्रो पनि बडी भनेको चाहिँ त्यो ठाउँमा त्यो हिमालतिर युज टु थिएन वी डिड अराउन्ड कति 9 दिन जति लगाएर हामी पुगेको थियौँ बेस क्याम्प कालापत्थर सो या एकैचोटि हतार गर्नु भएन एक्ज्याक्टली हतार गरे अप्ठ्यारो पर्न सक्छ भन्ने कुरा हो क्या सेफ गरौँ रमाइलो बरु एक दिन एक्सटेन्ड हुन्छ भने इफ यु आर अलरेडी अन अ ट्रेक एक दिन एक्सटेन्ड भएर तपाईँ सेफ आउनुहुन्छ भने बरु त्यो गर्नु कि आधी दिन लेट आउनुहुन्छ भने त्यो प्रब्लम भएन तर हतार गरेर तपाईँले आफ्नै चान्सेस रिस्क पार्नु भनेको इट्स अ भेरी डिफिकल्ट टपिक लेट्स मुभ अन टु द फन पार्ट दाइ होइन मलाई एकदम मेमोरेबल तपाईँको स्टोरी सुनाउनु होइन वान अफ द भेरी मेमोरेबल स्टोरिज विथ यर फ्रेन्ड्स यु क्यान इभन रिमेम्बर यर फ्रेन्ड्स होइन त्यो तपाईँको होल करियरमै तपाईँले त्यो स्टोरी या त्यो ट्र्याक या त्यो मोमेन्ट अर त्यो ट्राभल होइन त्यो चाहिँ बिर्सिनै सक्नुहुन्न तपाईँलाई त्यो भन्ने बित्तिकै कसैले यो क्वेसन सोध्ने बित्तिकै ठ्याक्कै त्यही मात्रै मेमोरी रिसेन्टली चेन्ज भयो मेमोरी ओके पहिला चाहिँ आइस लेक थियो विन्टर के हाम्रो आइस लेक ड्युरिङ जेठ असारको समयमा हामी आइस लेक गएको थियौँ मनाङभन्दा माथि त्यति बेला राति आउट अफ नोवेयर वेदर बिग्रेर हिउँ परेर राति त्यहाँ सुतेको थियो हामी त्यो गोठबाट हिउँ छिरेर रातभरि सुत्न सकेको थिएन एक लेक लागेको थियो टाउको दुखिरहेको थियो यस्तो गाह्रो भएको थियो त्यति बेला है सो एउटा त्यो मोमेन्ट छ बिहान राति जाँदाखेरि ग्रिनेरी छ ओभरअल ग्रिनको बिचमा एउटा हट छ एउटा भनौँ न सानो गोठ छ भोलि बिहान उठ्दा गेम अफ थ्रोन्सको सेट छ क्या होइन भनेको ओके द्याट्स क्रेजी पुरै वाइट क्या हिजोसम्म पुरै ग्रिन अहिले इट्स टोटली वाइट क्या गेम अफ थ्रोन्स छ क्या त्यहाँ ओके सेट क्या होइन सो द्याट वाज भेरी इन्ट्रेस्टिङ युनिक पार्ट थियो नबिर्सिने अब रिसेन्टली चाहिँ वी क्रिएटेड एनदर बिग हिस्ट्री विथ होन्डा नेपाल जुन अपरडोलमा भनिहालेँ मैले द्याट वाज एकदम मेमोरेबल एकदमै नबिर्सिने थियो मोमेन्ट्स थियो हामीले स्कुटरलाई बोकेर ठेलेर यत्रो खोलामा त्यति गाडिएर पनि वी क्रिएटेड द्याट होइन एकदमै एपिक सिट थियो क्या त्यो चाहिँ द्याट इज नेपालमा कसैले गराएको थिएन सो वी वर द फर्स्ट वान्स टु एभर क्रिएट एभर टेक टु व्हिलरलाई चाहिँ 5300 मिटर्समा हामी लिएर गयौँ सो द्याट इज भनौँ न सोच्नु न तपाईँको भेहिकल चाहिँ 5300 मिटर माथि छ क्या द्याट इज एकदमै त्यो त ह्युजै भएन ह्युज वी आर एट अराउन्ड 1300 मिटर्स अरे द्याट्स काठमाडौँ एक्ज्याक्टली 4000 मिटर्स अब हियर काठमाडौँ भन्दा सो द्याट वाज भेरी युनिक अनि अलिकति खोला तर्नु पर्ने थियो अलिकति युनिक थियो कस्तो भन्दाखेरि एक्जाम्पलको लागि इफ यु हेभ बिन टु अन्नपूर्ण बेस क्याम्प राइट साउथ त्यसको हाइट भनेको 4130 मिटर्स हो अन्नपूर्ण साउथ भए सो त्यहाँ चाहिँ कस्तो छ भने 4200मा बस्ती छ क्या ओके भनेको हामी 4130मा यु वेन्ट टु अ बेस क्याम्प आई वेन्ट टु अ बेस क्याम्प तर त्यहाँ चाहिँ बस्ती इज अबभ देन द्याट 4200 मिटर्समा बस्ती छ क्या त्यहाँ 12 महिनाको पढाइमा चाहिँ एक डेढ महिना चाहिँ यार्चा गुम्बा टिप्नलाई स्टुडेन्ट्सहरूलाई छुट्टी दिइन्छ त्यहाँ लोकल फिमेल्स आर मोर केटी लेडिजहरू धेरै हुनुहुन्छ स्कुलमा पढ्ने त्यहाँ चाहिँ विन्टर हलिडेज हुन्छ किनभने हिउँ पर्छ त्यति खुट्टा गाडिने 2 महिना जस्तो विन्टर हलिडेज हुन्छ सो अलिकति एपिक लाइफ क्या त्यहाँ लाइफ इज नट अ जोक क्या त्यहाँ एक्ज्याक्टली सो त्यो चाहिँ मलाई इट्स भेरी रिमेम्बर सोच्ने पार्ट चाहिँ इट्स मेमोरेबल छ मेमोरेबल प्लान भयो भर्खर अब आइहाल्यो ए भर्खर ल्यान्ड गर्यो अनि गिफ्ट चाहिँ गिफ्ट ल्याएको छु नि किन नल्याउनु उतैबाट होला देन त गिफ्ट किन्ने पैसा सबै फ्लाइट्स होटल्स र घुम्नमै गयो चिन्ता नलिनुहोस् पाउनुहोस् बेस्ट प्राइसेस सस्तो टिकट्समा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फ्लाइट्स रूम्स भिजा holiday packages and more. पर्फेक्ट अबदेखि सस्तो टिकट्सबाटै टिकट बुक गर्छु अब मलाई टिकट गिफ्ट गर्दै बुकिङको लागि sastotickets.com Nepal's #1 online travel agency. नाम नै छ सस्तो. फनी विटी पार्ट कुनै छैन दाइ कुनै फनी मेमोरेबल हास्य भएको या
हाँस्य त त्यस्तो त आई डोन्ट रिमेम्बर किनभने त्यस्तो छैन यार त्यस्तो बट यु गाइज मेक अ गुड फन होइन Yeah, मैले we do. सुयसहरूसँगको त्यो Yeah. बल त्यो कपमा यु गाइज वर डुइङ द्याट सो यु मेक इट भेरी लाइभली टु यर सेल्फ आई थिङ्क रिसेन्टली यु सेलिब्रेटेड यर बर्थडे एज वेल Yeah, होइन लाइटर मजाले फुकिदिनु भएको छ दाइले होइन लग्नु पाएर के हुन्थ्यो तर जम्थ्यो होला बेग्लै थियो लाइटर त त्यो त उता कोरी जुगल हिमाल बेस क्याम्प थियो बाइ द वे यहाँ जुगल हिमाल चाहिँ काठमाडौँबाट देखिने हिमाल हो होइन गणेशहरूसँगै हिमाल देखिन्छ सिन्धुपाल्चोकमै छ होइन अनि इट्स भेरी अमेजिङ क्या त्यो अलिक अप्ठ्यारो लाग्यो अलिक लेसर नोन ट्र्याक हो त्यहाँको जेटिपी सिएफ भन्ने कम्पनीले चाहिँ हामीले लिएर जानुभएको थियो है ओके अनि भनौँ न एउटा कस्तो भने काठमाडौँबाट यति नजिकै छ र अलिकति लेसर नोन रहेछ क्या त्यो ठाउँ चाहिँ अलिकति कम मान्छे जाने अलिकति व्यवस्था छैन त्यहाँ अनि त्यही कुरालाई चाहिँ हामी अब चेन्ज गर्नलाई वी सर्ट द एपिसोड अब आउँदैछ इट्स भेरी कमिङ भेरी सुन अनि काठमाडौँबाट नियरेस्ट सबैभन्दा नियरेस्ट बेस क्याम्प पनि त्यही हुनेवाला छ क्या अब सो वे क्रिएटिङ द्याट आइटनेरी पनि त्यो अनुसार बनाउने प्लान छ हाम्रो त्यो अनुसारको हामीले भिडियोमा पब्लिस गर्ने कुरा छ या सो जुगलमा चाहिँ मैले हिमालको अगाडि बोम्बा शेर्पू भन्ने ठाउँमा चाहिँ लाइटर बालेर दुईटा क्यामेराबाट खिचेर चाहिँ यसरी टक्क फुकेर चाहिँ आई सेलिब्रेट माई बर्थडे द्याट वाज बिलेटेड बर्थडे November 6 मा थियो बर्थडे तर आई थिङ्क November 10-11 तिर चाहिँ त्यो सर्ट गरेर त्यसको 2 दिनपछि मात्रै आई पोस्टेड अनि त्यसपछि चाहिँ विसेसहरू बोलाउनु आयो तर मेरो बर्थडे सकेको कति दिन भइसक्यो अब 20 दिन भइसक्यो होला राइट वान सिरियस थिङ द्याट विच आई वान आस्क होइन तपाईँले सुरु गर्दाखेरि यति म्यासिभ हुन्छ भनेर त सोच्नु पनि भएको थिएन होला होइन तपाईँलाई ग्रोथ हुन्थ्यो जस्तो लाग्थ्यो होला अब अहिलेको सिचुएसनमा जस्तो जुन तपाईँले अहिले जुगल हिमालकै कुरा गर्नुभयो नि होइन त्यही ठाउँको कुरामा अब तपाईँ अलमोस्ट एज अ ब्रान्ड एम्बेसडर यु वर्किङ अन इट यु ट्राइङ टु क्रिएट द्याट प्लेस जस्ट नट फर यु इट्स फर द युथ्स अर फर द पिपल अर द टुरिस्ट हु कम टु नेपाल होइन सो एज अ इन्थुजियास्ट to a contributor into tourism industry, what do you feel? What does your family feel about it? Your team, your company? अचम्म लाग्दैन दाइ कहिले फर्स्ट फ्यामिलीको कुरा गरौँ आमा इज भेरी आमाले सपोर्ट पनि गर्नुहुन्छ आमा इज भेरी टेन्स्ड क्या म जहिले पनि अब अस्ति जुगल हिमाल बेस क्याम्पमा बाइ द वे जुगल हिमाल बेस क्याम्प जाँदाखेरि एक दिन अरू बेला युजली ट्राभल गर्दाखेरि हामीले 2-3 दिन 4 दिनपछि चाहिँ नेटवर्क हुँदैन वी गेट लस्ट अराउन्ड 2-3 दिन अनि मात्रै हामी फर्केर आउँछौँ तर जुगल हिमाल बेस क्याम्प चाहिँ हामी जब हिँड्यौँ नेक्स्ट डे 2 देखि नै टावर थिएन के सो काठमाडौँबाट सिन्धुपाल्चोकमा 140 किलोमिटरसम्म यु क्यान रिच जुगल हिमाल बेस क्याम्प 122 किलोमिटर चाहिँ रोडमा जान मिल्छ बाँकी 18 किलोमिटर्स हो कि 20 किलोमिटर्स यु निड टु वक होइन सो त्यति रिजनमा पनि नेटवर्क छैन क्या द्याट इज भेरी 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 नराम्रो क्या मलाई एकदम नराम्रो पार्ट लाग्यो काठमाडौँको रेडियसमा छ एउटा गोलो सर्कलमा छ सिन्धुपाल्चोक जिल्लाको यति नजिकै बेस क्याम्प सो यस्तो छ क्या कुरा सो त्यो कुरा चाहिँ भनौँ न अनि त्यो आमा चाहिँ एकदम टेन्स्ड हुनुहुन्छ फोन गरेन कहाँ छ हिमालमा चिसो कति भयो होला सो आमाहरूको दे डु दिस होइन आमाहरू थाहा हुन्छ सो फ्यामिलीको कुरा चाहिँ यो भयो होइन तर अब नेभर स्टार्टेड कि अब म पैसा कमाउँछु म यसलाई ठुलो बनाएर म त्यो गर्छु भने द्याट वाज नेभर माई प्लान्स किनभने मैले सोचेको पनि थिएन कि अब यसरी ग्रो हुन्छ यसरी हामी यो फिल्डमा यसरी हामीले यो विल बी पाइनियर्स अथवा यो भनौँ न क्रिएसनको फिल्डमा विथ अल द स्पोन्सर्स एन्ड क्रिएसन भनौँ न त्यो कहिले पनि सोचेको थिएन क्या सो इट वाज जस्ट द हार्ड वर्क क्या 2020देखि 21देखि 24, 23सम्म चाहिँ मैले घोडालाई यसरी बाँधेर जुन दे वक होइन खच्चडलाई सो आई जस्ट क्रिएटेड मात्रै क्या यति धेरै दुःख गरेको छु त्यो 3-4 वर्ष चाहिँ रिसेन्टली 2021देखि 2020देखि 24सम्म भनौँ 25सम्म अहिले रिसेन्टली आई हेभ वर्कड अ लट क्या अनि आई हेभ नट सिन हेरेको छैन क्या मैले होइन सो त्यति बेला चाहिँ आई हेभ बिन लुकिङ आफ्टर अहिले चाहिँ वरिपरि हेर्छु म अहिले यु गट टाइम बिकज त्यति बेला चाहिँ अलरेडी पुट सो मच इन्टु इट हैन त्यति बेला फाइनान्शियल्स कुराहरू थियो ऋण थियो कति धेरै कुरा थियो अ लट अफ थिङ्स वर ह्यापनिङ अनि बाहिर आई नेभर युज टु पोडकास्ट पनि त्यति धेरै जाँदैन थिएँ म अनेस्टली अनि त्यसपछि म इन्भिटेसन्सहरू लट अफ बिग इन्भिटेसन्सहरू आउँथ्यो त्यसमा म कहिल्यै गएन भन्नु नट बिकज त्यो तर पनि बाहिर के छ र अलिकति म आइएम जस्ट फोकसिङ अन माइसेल्फ पहिला आफू केही बनौँ एक्ज्याक्टली त्यो थियो क्या अनि मेहनत गरेर सकौँ पहिला त्यसपछि यो सबै चिज छँदैछ नि भने त्यही त लन्च इभेन्टदेखि लिएर को यति धेरै इन्भिटेसनहरू आउँथ्यो तर आई नेभर बिन टु एनी अफ देम रिसेन्टली चाहिँ आई हेभ बिन
अलिकति कसैले बोलाउँछ भने पार्टीमा होस् अथवा इन्भिटेसनमा होस् कुनै लन्चमा होस् म जान्छु क्या युजली तर पहिला चाहिँ मैले कोही पनि अनेस्टली द्याट्स पहिला तपाईलाई त्यो चीजले फ्यासिनेट गरेन हार्डवर्कको लागि फ्यासिनेट गर्यो आई नो वान क्या फ्रम यो हाम्रै फिल्डबाट म चिन्दैन कोही हाम्रै सेलिब्रिटिज हुनुहुन्छ लट अफ पिपल आई नो देयर नेम्स तर आई डोन्ट नो देम पर्सनली कोही पनि चिन्दिनँ क्या भनेको कतिवटा कनेक्सन्सहरू बिल्ड हुन्छ नि त इन्भिटेसन्समा गएर ब्रान्डको लन्चमा गएर अरू वी गट टु नो लट अफ पिपल वी गेट टु नो लट अफ पिपल होइन तर म अहिले पनि आई हेभ अ भेरी लिमिटेड सर्कल अनि आई जस्ट डोन्ट नो अ लट अफ पिपल तर यहाँ अब बिस्तारै त्यो कुरा पनि गर्दैछु किनभने एउटा कनेक्सन पनि चाहिन्छ एउटै फिल्डमा छौँ होइन पिआर चाहिन्छ एउटै फिल्डमा छौँ भोलिको दिनमा के थाहा कुनै ब्रान्डसँग वी क्यान वर्क एज अ पार्टनर टु क्रिएट फर देम टु क्रिएट टिभिसी होला कहिले के होला सो वी क्यान डु द्याट त्यसरी नै अहिले या इट्स बिन लाइक 3 वर्ष चाहिँ यति धेरै चाहिँ अप्ठ्यारो थियो अनि जस्ट त्यो चाहिँ अहिले इट वाज योर स्ट्रगल पिरियड भन्नुहुन्छ कि इट वाज योर ग्राइन्डिङ पिरियड बोथ भन्छु म स्ट्रगल पनि थियो होइन स्ट्रगल चाहिँ एकदम धेरै अब त्यो गाह्रो छ क्या अब के भन्ने ब्रान्डिङ पनि हो वी क्रिएटेड लट अफ एपिसोड्स त्यति बेला जुन चाहिँ राम्रो अमाउन्ट अफ भ्युज राम्रो रिच पुगेको एपिसोड्सहरू छ वी डिड रिसर्च वी डिड अ लट अफ मेहनत भनौँ न त्यति बेला गऱ्यौँ क्या हामीले या इट वाज ब्रान्डिङ पनि एभ्रिथिङ या एक्ज्याक्टली कुनै त्यस्तो लाइ डिफिकल्ट नाइट्स अब म सक्सेसफुल भइनँ म त फेलियर भएँ मैले सोचेको जस्तो त 1% पनि काम भइरहेको छैन बेकारै मैले जब छोडेँ त्यस्तो कुनै रिग्रेट्स अर गिल्ट कहिले पनि नेभर सो यु अलवेज बिलिभ इन योरसेल्फ या वी हेभ टु बिलिभ केही कुरा गरिरहेछ कसैले गरिरहनु भएको छ भने वी हेभ टु बिलिभ फर्स्टमा वेन एभर वी वर क्रिएटिङ हाम्रो पनि त्यस्तो धेरै राम्रो केही थिएन इफ यु आर न्यू टु क्रिएसन अथवा केही छ भने गरिराख्नुहोस् यु हेभ टु किप ग्राइन्डिङ योरसेल्फ यु हेभ टु किप क्रिएटिङ जसले गर्दाखेरि इभेन्चुअली यु विल गेट द रिजल्ट के अहिले पनि हामीले पनि स्टिल वी हेभ नट गोन द्याट बिग कि यत्तिकै बस्न सक्छौँ वी हेभ टु क्रिएट कन्टेन्ट अब 2-4 दिनमा हामी 2-4 महिना 6 महिना कन्टेन्ट क्रिएट गर्नु भने हामी पनि हामी पनि बेरोजगार भइसक्छौँ क्या सो वी हेभ टु क्रिएट किप क्रिएट मिस्टर बिसले नै हरेक हप्ता 10 दिनमा भिडियो हाल्छ सुशान्त दाइले पोडकास्ट हरेक दिन पोस्ट गर्छ अरू क्रिएटर्सहरू सन्जोग दाइले दे पोस्ट अबाउट थिङ्स होइन सो वी हेभ टु डु वाट एभर डुइङ गरिराख्नुपर्छ हिरोहरूको पनि फिल्म आउँछ जति ठुलो हाइपअप भए पनि जति मिलियन भ्युज भए पनि यु हेभ टु किप क्रिएटिङ यु हेभ टु डु इट अगेन अदरवाइज द्याट्स गोना बी ओन्ली वान थिङ होइन एउटा मात्रै चिज हुन्छ नि त हामीलाई एउटा चिजमा अड्किनु छैन सो यु हेभ टु डु थिङ्स रेगुलर बेसिस गरिराख्नुपर्छ अनि जसले गर्दाखेरि यु विल गेट देयर Yeah, definitely. Someday or the other day you're gonna get there, होइन? Talking about your circle दाइ अब होइन? तपाईको सर्कलमा म अलिअलि मान्छेलाई चिन्छु होला असिम दाइ सन्जोग दाइहरुसँग तपाईहरुलाई ह्याङ आउट गरेको चिन्छु होला होइन? यो सर्कल आई थिंक वाज इट फ्रम बिफोर नै कि यो पछिको सर्कल हो कि? नो ओके सर्कलको कुरा ओके सो मेरो चाहिँ 2-3वटा मात्रै सर्कल छ एउटा भनेको मेरो पुरानो ओल्ड फ्रेन्ड सर्कल मेरो साथी सुजनहरू हुनुहुन्छ अरू सबै साथीहरू चाहिँ दे वेन्ट टु अब्रोड दे आर स्टार्टिङ देयर काम गर्नुहुन्छ दे आर लिभिङ देयर होइन मैले सानोदेखि चिनेको साथीहरू चाहिँ यिनीहरू नै हो सुजनहरू थियो सो दे आर एल्डर सर्कल इज सुदिन प्रतीकको सर्कल छ सुदिन प्रतीक आसमा सुदिनको वाइफ आसमा सो दिस सर्कल जुन चाहिँ हामी डिनर जान्छौँ द्या हुनुहुन्छ हामी डिनर जान्छौँ कहिले खान्छौँ कहिले बस्छौँ कहिले सँगै आई वाच फुटबल अति मनपर्छ फुटबल होइन सो वी वाच फुटबल एन्ड इन्जोय सो द्याट इज अनदर सर्कल जुन जोसँग चाहिँ मैले अलिकति मेरो आफ्नो लाइफको बारेमा सेयर गर्छु जोसँग मैले अलिकति आफ्नो आफूताको कुरा गर्छु एक्ज्याक्टली सो त्यो कुरा गर्न पाउँछु सो 2टा सर्कल भयो अनि तेस्रो सर्कल चाहिँ यो चाहिँ घुम्न जाने टिम भन्ने हाम्रो एउटा वाट्सएप ग्रुप छ होइन सो कसरी चिन्यो यो सन्जु दाइ पनि मैले पहिला चिनेको थिएन हाम्रो होम पेजमा आउनुहुन्थ्यो अनि आएको यो थोरी भनेर स्क्रोल गरिदिन्थेँ क्या मैले आई हेभ सेड द्याट टु सन्जु दाइ क्या होइन सन्जु दाइमा भयो एड जहिले के होइन मेरो आमाले मलाई सन्जु दाइको भिडियो पठाउँछ क्या होइन युजली मेरो मेसेन्जरमा आमाले मेसेजमा भिडियो पठाएबाट होइन सन्जु दाइको भिडियो मलाई है को जस्तो लाग्थ्यो होइन अनि पछि इन्डियन एम्बेसीबाट वी वेन्ट टु हामी टुर गयो इन्डियाको टुर गयो हामी वेब्समा गयो हामी लट अफ प्लेसेसहरू एक्सप्लोर गर्यो जयपुरदेखि लिएर धेरै ठाउँमा एक्सप्लोर गऱ्यौँ त्यसपछि सन्जु दाइले त्यहाँबाट चिने सो आई केम टु नो कि हि इज अ भेरी बिग पर्सनालिटी अनि भाउजू वर्ष भाउजू सन्जु दाइबाटै चिने मैले असिम दाइ चाहिँ सुदिन जो मेरो साथी छ इज पठाउमा चाहिँ अहिले आई डोन्ट नो
कुन म्यानेजरको पोस्ट ठुलै पोस्टमा छ सुदिन पनि Okay. अनि सुदिन दाईबाट असिम दाईलाई पनि चिने अनि असिम दाई अनि सुदिन हामी सबैजना मिलेर चाहिँ सञ्जो दाईहरू मिलेर वी वेन्ट टु लद्दाख Oh, yeah. लद्दाख गयौँ हामी सो लद्दाख गइसकेपछि एउटा त्यो सर्कल एकदम राम्रो बिल्ड स्ट्रङ सर्कल बन्यो सुशान्त प्रधान दाई पनि हाम्रो त्यही सर्कलमा हुनुहुन्थ्यो त्यसपछि Okay. हाम्रो घुम्न जाने टिम सुशान्त दाईसँग वी वेन्ट टु मुस्ताङ गयौँ हामी धेरै ठाउँमा घुमेको छौँ हामी अहिले आज पनि त्यही घुम्न जाने टिमसँग बेलुका बाइ द वे मेरो बर्थडेको डिनर छ होइन त्यो टिम पनि छ अनि मिस्टर फुडी आई हेभ नोन इन सिन्स मेरो म्याक्स मिडियाको एजेन्सीको डेजहरू वी युज टु वर्क टुगेदर त्यति बेला पनि कामहरू हामीले गरेको थियौँ जस्तो लाग्छ मलाई 2015 देखि नै मैले चिन्छु उसलाई मिस्टर फुडीलाई I want to do a podcast with him पनि. He's an amazing person. मैले धेरैको मुखबाट पनि सुनेको छु. And I find him very active के. त्यो हुन्छ नि he's clean. He's not faking anything के. Yeah, he's what उसले जस्तो क्यामेरामा गर्छ he's in like real with that Yeah, person. he's like that. And he has crazy fan followings. मैले actually course, भैरवाको of incident मा course. I think we were invited at the same time to for a hotel opening हैन. अनि हामी चाहिँ एक दिन अगाडि नै पुगेको थियो हाम्रो चिनेको मान्छेको थियो. हजुर. Second day he was there and we had to leave हैन. त्यो दिन he was enjoying, he was partying and he was being himself हैन. अनि त्यसपछि मलाई भाइहरुले पनि फोन गरेर दाइ तपाई बसाइ भए हुन्थ्यो भनेर भन्दै थियो हैन. And then I found out that he gets crazy messages रे. फोन त बजेको जेम बजेको हुँदो रहेछ रे हैन. Most of the people don't know. Pioneers नै हो नि त Yeah. he's there क्या last I think he's नेपालको फर्स्ट टाइम Yeah. म के भन्छु भने दाइ जसले मेहनत गरेछ नि दे शुड इन्जोय पनि उनीहरूलाई क्रिटिसाइज नगरौँ कि आज आएर मात्रै हेरेर भएन नि त सपोज आइम स्टार्टिङ दिस शो दुःख नगरिकन कोही पनि यहाँसम्म पुग्दैन क्या उसले पनि हैन म म्याक्स भिडियो काम गर्दा उसले पनि एउटा प्रपोजल हातमा लिएर आएको थियो क्या अनि whenever we met मलाई यसरी ल्याएको छ त सानो मिटिङ रुम Exactly. I met with Mr. Foodie हामी दुईजना बसेर यसरी प्लान छ यार ब्रो मेरो यसरी गर्ने प्लान छ मैले त कि मेरो हातमा केही थिएन मैले यो प्लान लिएर म माथि जो दाइले हेर्नुहुन्छ म दाइसँग प्रेजेन्ट गरिदिन्छु भनेर I just helped him as a friend हैन त्यति बेलादेखि we are friends क्या त्यति बेला 2016 देखि it's been 9 years now अनि त्यसपछि उसँगै उता जाँदाखेरि हामी इन्डिया जाँदाखेरि त झन् राम्रो रिलेसनसिप भइहाल्यो नि पछि we used to meet many times फरक पर्दैन होला पर्दैन त्यो पछाडिको उठाइदिन हैन टेक केयर उसको भ्याक्युम लो भएर नो प्रब्लम थिङ्स ह्यापन पोडकास्टमा पनि यो त कटिन्छ है राइट ल एन्ड यो त I'll just keep it down there. या नो प्रब्लम क्यान टक Yeah. ल Okay, let's talk again. Yeah. ओके सो या फुडीको चाहिँ आई न्यू हिम सिन्स त्यति बेला होइन जसले गर्दाखेरि एउटा हजुर किन रोक्नु भएको ऊ स्कुटरले रोकेर राखेको थियो बाटो अनि को स्कुटर हो त्यो ऊ तीनटा स्कुटर थियो नत्र म किन रोक्नु छ This happened for the very first time. I'm gonna keep this on my podcast. यु हेभ टु किप इट के भने मैले अघि बाइ द वे सोचिरहेको थिएँ क्या है? यस्तो इन्सिडेन्टहरू भयो भने चाहिँ के हुन्छ होला भनेर सोचिरहेको थिएँ यु हेभ टु किप दिस है ट्राफिकवाला यो So योभन्दा अगाडि चाहिँ हामीले सिजन 1 गराएको थियो द्याट वाज विथ युन्डे होइन है त्यति बेला चाहिँ हाम्रो त्यो गाडीमा चाहिँ नम्बर प्लेट थिएन नि त इट वाज न्यू कार्स होइन ओके सो त्यति बेला पनि एउटा इन्सिडेन्ट भएको छ होइन सवारी भएको बेला बिच बाटोमा पेट्रोल सकेको ला होइन त्यसपछि नम्बर प्लेट नभएर चिट काटेको बट दिस आज मलाई पर्फेक्टली नै ट्राफिकले नै रोकेर तपाईँ किन रोक्नु भएको म किन रोकिन्थेँ मलाई त जानु थियो होइन बट एनिवेज दिस वाज गोइङ अन एन्ड अन एन्ड अन एन्ड यो गाडीको पडकास्ट सुरु गर्दाखेरि पनि कति आइडिया कति मेहनत कति प्रपोजल बोकेर म त कति ठाउँ गएको छु भने यु सुड डेफिनेटली नट जज समवन अन वाट बेसिस दे हेभ अर इफ दे आर पपुलर के दे आर पपुलर बिकज अफ यु यस दे आर वर्किङ डे एन्ड नाइट बिकज अफ यु बट क्रिटिसिजम चाहिँ अलिकति सोचेर क्यालकुलेट गर्नुपर्छ क्या आजको सक्सेस हेर्ने होइन नि त 10 वर्ष 12 वर्षको मेहनत हेर्ने हो कि त्यस पछाडि त्यो पोजिसनमा पुग्ने हो नि त रातारात मैले ल मलाई एउटा गाडीमा पडकास्ट गर्नु पर्यो मलाई कसले स्पोन्सर दिन्छ आई हेभ टु हेभ अ भेरी गुड आइडिया प्रेजेन्टेसन प्रपोजल आई निड टु बी भेरी एक्टिभ आई निड टु गो कन्भिन्स पिपल आई निड टु वेट फर देम होइन एन्ड आई निड टु मेक देम बिलिभ द्याट वाट एभर आई एम ट्राइङ टु डु इज गन बी समथिङ भ्यालुएबल होइन सो त मैले भ्यालु एड त गर्नु पर्यो नि त सो द्याट्स वेयर इट कम्स अबाउट वेन युआर डुइङ द राइट थिङ you should always support your friends or family होइन जस्तो तपाईँले पनि मिस्टर फुडीलाई जसरी हेल्प गरिदिनु भएको थियो probably he's also gonna remember you we are great friends होइन अहिले पनि
स्टार्टिङमा या त्यही त हि केम टु मी अन्त मैले गएर गर्न सक्ने केही पनि थिएन होइन अनि आई वेन्ट टु माथि गएर आई सो देम द प्रपोजल अनि पछि काम भयो उसँग म्याक्स मिडिया एजेन्सीबाट पछि काम भयो मिस्टर फुडी पायोनियर नै हो यो कुराहरूको होइन सो यो सर्कल चाहिँ यसरी नै बन्यो मेरो राम्रो छ सो आई नो सबिन कार्की सबिन बिस्ट होइन यहीँबाट इन्डियाबाटै सो वी आर गुड फ्रेन्ड्स रिसेन्टली उसले मलाई त चन्द्र सूर्य हिमालतिर लाउनुपर्छ है त्यो भनेर त्यो उसको ज्याकेट पनि गिफ्ट गराएको थियो होइन सो मैले रिसेन्टली फोटो पनि खिचाएको छु द्याट्स अ भेरी गुड जेस्चर दाइ सो यहीँबाट त यु नो हाउ यु शुड बी विथ गुड पिपल अराउन्ड यु होइन पोजिटिभ पिपल अराउन्ड सपोर्ट यस्तो छ क्या सर्कलमा स्ट्रगलिङ डेजको कुरा सर्कलमा चाहिँ देयर इज अनदर फ्रेन्ड अफ माइन्ड दाई हो मेरो हुन चाहिँ युरोल मास्की फ्रम ग्याजेट बाइट 2012-13 को कुरा गर्दाखेरि वी स्टार्टेड आवर थिङ टुगेदर के हिज आर्सनल फ्यान अनि वी मेट ड्युरिङ आर्सनलको केही कुरामा हामी भेटेका थियौँ होइन अनि हामी कहाँबाट चिन्यौँ आर्सनलबाट पनि चिन्यौँ अनि हाम्रो सुजनको दिदी सिरुको साथी विश्वासको दाईको साथी पनि थियो युरोल दाई सो या अब त्यति बेला ग्याजेट बाइट इज ह्युज नि नाउ ग्याजेट बाइट इट इज भेरी राइट सो त्यति बेलादेखि वी हेभ स्ट्रगल्ड अ लट क्या अनि सर्कल आफ्नो जस्तो छ त्यसले नै आफूलाई चाहिँ डिटरमाइन गर्छ जस्तो लाग्छ आफ्नो अगाडिको पाँच अगाडिको सबै कुराहरू बिकज हाम्रो सम्झौताहरूसँग कुरा गर्दाखेरि पनि वी टक अबाउट बिजनेस के भइरहेछ फाइनेन्सियस काम के भइरहेछ कसरी गरिरहेछौ सचिन दाई सञ्जोग दाई दिस गाइज दे विल हेल्प मी अनि युरो मास्के दाईसँग कुरा गर्दाखेरि पनि वी टक अबाउट बिजनेसकै कुरा अथवा कसरी चाहिँ के गर्न सकिन्छ नयाँ के गर्ने वेबसाइटमा गर्ने कि पैसा बनाउने कि छैन कि अल दिस थिङ्स होइन अनि त्यसपछि निजन दाई होन्डाकै हाम्रो दाई हुनुहुन्छ निजन दाई वी टक अब कसरी नयाँ नयाँ आइडियाज गर्न सकिन्छ सो या अब यस्तो हुँदो रहेछ क्या जस्तै आई हेभ लट अफ फ्रेन्ड्स पहिला थियो हुनुहुन्थ्यो तर जब युआर डुइङ समथिङ मैले भने नि जुन घोडाको जस्तै स्टाइल गरिरहेछौ भने चाहिँ अलिकति फ्रेन्ड्सहरूसँग चाहिँ टाढा हुने रहेछ तर त्यो डजन्ट मिन कि युआर एरोगेन्ट आई एम स्टिल द सेम विथ देम जहिले पनि म सेम नै हो न म कहिले एटिट्युड देखाउँछु न म कहिले के देखाउँछु तर अहिले चाहिँ प्रायोरिटिज ह्याज चेन्ज क्या अलिकति बिकज यु हेभ टु मेक अ लिभिङ नि त टाइम अनुसार अलिकति त्यो हुने रहेछ क्या सर्कल चाहिँ आफ्नो सर्कल हेज टु बी गुड इनफ होइन यु हेभ टु पार्टी अ लट क्या हामी पनि अस्ति क्लब गयौँ मुस्ताङ गएको चाहिँ हामी मैले जिन्दगीको फर्स्ट टाइम क्लब गएँ वी डान्स देयर सन्जुदाई असुदाईहरूसँग हामी पार्टी गयौँ तर डजन्ट मेक यु हेभ टु पार्टी अल द टाइम नि त एउटा पार्टीको पनि टाइम आउँछ रमाइलो टाइम आउँछ सेलिब्रेसनको टाइम आउँछ काम गर्ने टाइम आउँछ सो यु हेभ टु जुन बेलाको लागि जे चिज सुइटेबल छ त्यो चाहिँ इन्जोय गर्नुपर्छ फुल अन इन्जोय गर्नुपर्छ तर त्यसलाई बानी बिहेभियर बनाएर त्यो बिना चाहिँ अब जजै गर्ने भन्ने कुरा चाहिँ गर्नु हुँदैन नाउ लेट मी गेट टु द बटम अफ द सो दाइ होइन आई वान्ट यु टु सेयर सम ट्राभलिङ टिप्स पनि होइन अहिलेको हिसाबले तपाईँले रिसेन्टको हिसाबले र तपाईँको प्रस्पेक्ट चाहिँ के देखिराख्नु भएको छ वेन यु स्टार्टेड र आजदेखिको डिफरेन्सको बिचमा चाहिँ जे तपाईँले सोच्नु भएको थियो जुन पुरा भयो र अब तपाईँले जे सोचिराख्नु भएको छ त्यो पुरा गर्नको लागि चाहिँ के गर्न सकिन्छ एन्ड वाट मोड्स डु यु युज अब जस्तो हिमालमा त डिरेक्टली नै हिँडेर त गइन्न नि त सो गाडीहरू कहाँबाट युज गर्नुहुन्छ भनौँ न तपाईँको बाइकहरू युज गर्नुहुन्छ भने वेयर डु यु टेक इट फ्रम सो डु यु राइड इट डु यु टो इट के गर्नुहुन्छ एउटा क्वेसन गरौँ न सुरुमा यु टेल मी वान क्वेसन एउटा सो ओके फर्स्ट क्वेसन चाहिँ ट्राभलिङ टिप्स नै भनौँ न ट्राभलिङ टिप्स ओके सो ट्राभल गर्नलाई चाहिँ जस्तै अब गाडीमा त सबैजना गरिरहनु भएको छ आई डोन्ट हेभ टु टेल एनिथिङ अबाउट गाडीमा मेरो आफ्नो पर्सनल लिस्ट हुन्छ क्या जस्तै ट्रेक गर्दाखेरि चाहिँ ट्रेक गर्दा आफ्नो पर्सनल लिस्टमा चाहिँ धेरै कुरा पर्छ जस्तै टोइलेट पेपरदेखि लिएर सेनिटाइजर्सदेखि लिएर ह्यान्ड वासदेखि लिएर आफ्नो पर्सनल टावल अनि आफूलाई चाहिने हाम्रो यो जुन नीको लागि चाहिने चाहिँ मैले के भन्छ हाम्रो निक्याप हामी युज गर्छौँ होइन अनि क्याप्सहरू युज गर्छौँ सनबर्न जुन ठ्याक्क फेसमा हुन्छ नि सनबर्न सनस्क्रिनहरू हुन्छ अनि रेनकोट्सहरू हुन्छ त्यसपछि मेन भनेको चाहिँ यो यति कुरा त भइहाल्यो तर मेन भनेको ट्राभलिङ टिप्स भनेको चाहिँ वेन एभर यु आर ट्राभलिङ टु एनी प्लेस फर्स्ट अफ अल त्यहाँको वेदर हेर्नु पर्यो र फोन गर्नु पर्यो र कुरा बुझ्नु पर्यो टावर लाग्दैन सपोज अन्नपूर्ण बेस क्याम्पमा टावर लाग्दैन र एक्जाम्पल पनि तपाईँले छोमरोङमा फोन गरेर सोध्नु पर्यो कि माथिको वेदर कस्तो छ माथि हिउँ परिसकेको छैन माथि पानी परिसकेको छैन माथि ल्यान्डस्लाइड गएको छैन भनेर तपाईँले त्यो कुरा बुझ्नु पर्यो एक्जाम्पलको लागि अन्नपूर्ण नर्थ जाँदै हुनुहुन्छ भने होम खोलामै तपाईँले फोन गरेर सोध्नु पर्यो कि वेदर कस्तो छ नम्बर फर्स्ट इज वेदर सब ठिक छ तपाईँ आउँदा हुन्छ भन्नुहुन्छ उहाँले एक्जाम्पल है उहाँले वेदर ठिक छैन नआउनुहोस् वेदर ठिक छ तपाईँ आउनुहोस् भन्नुहुन्छ सो नम्बर 2 इज यु हेभ टु बुक द होटेल्स इन एडभान्स
इन एडभान्स कुरा फोन गरेर कुरा गर्ने जस्तै हामी यतिजना छौँ यति गति आइपुग्छौँ यसरी आउने भन्नुपर्छ सो अनि मैले अर्को भनिहालेँ नम्बर 3 इज तपाईँले 800 मिटर 900 मिटर भन्दा माथि नचढ्नुहोस् भनेको तपाईँको चाहिँ एकै दिनमा 1500 मिटर चाहिँ नहान्नुहोस् है तपाईँले 700 800 900 1000 मिटरसम्म चाहिँ गर्न सक्नुहुन्छ 1000 पनि अलिकति धेरै हुन्छ 800 700 त्यस्तो हान्नु बार त्यसलाई राख्नु र तपाईँ त्यो त्यति लेभलमा ट्राभल गर्नुभयो भने चाहिँ तपाईँको डेज अलिकति बढ्छ तर तपाईँलाई आफ्नो बडीले पनि तपाईँलाई साथ दिन्छ सजिलो हुन्छ है अब अहिले एउटा हाम्रो नयाँ आइरहेछ कुरा हामी एउटा सानो हिमाल चढ्न लाग्छौँ म तपाईँलाई केही पनि भन्दिनँ त्यसको बारेमा चाहिँ हामी एउटा सानो हिमाल चढ्न लाग्छौँ फ्युचरमा इट्स गोइङ टु बी बिग प्रोजेक्ट प्लान गर्दैछौँ हामी तर म हेर्नु न अब एउटा हिमाल चढ्नलाई पनि मलाई डर लागिरहेको छ क्या सानो हिमाल हो माउन्ट एभरेस्ट होइन ठुलो हिमाल होइन तर सानो हिमाल चढ्दाखेरि पनि आई एम भेरी स्केयर्ड अबाउट इट मेरो त 8-10 वर्ष भइसक्यो यत्रो ट्राभल गरेको आई क्यान वक हिमालयजमा हिँड्न सक्छु होला मैले तर पनि आई एम स्केयर्ड अहिलेदेखि नै म यति स्केयर्ड छु कि मेन्टली प्रिपेयर हुनलाई फिजिकली प्रिपेयर हुनलाई चाहिँ मलाई टाइम लाग्छ क्या त्यो त्यही भएर हिमालमा चाहिँ यु हेभ टु प्लान हामी ठ्याक्क त्यो चाहिँ एक वर्ष पछाडि सारेर छौँ क्या अर्को वर्षको दसैँ तिहारमा चाहिँ वी आर प्लानिङ फर द्याट समिट होइन सो त्यो भनेको चाहिँ हेर्नु न मैले 1 वर्षको टाइम प्लान गरेको छु क्या तर हिमाल भनेको लागि 1 वर्ष लियो होला तर कुनै ट्रेकिङ डेस्टिनेसन जाँदैछु भने मैले 1 महिना त लिन्छु नि त 2 महिना लिन्छु नि त त्यहाँ के हुनसक्छ कति घन्टा हिँड्छु कति कुरा हिँड्छु भने सो दिस आर ट्राभलिङ टिप्स जस्तो तपाईँलाई सजिलो हुन्छ यो भयो भने चाहिँ तर मेन भनेको चाहिँ तपाईँलाई राति नहिँड्नुहोस् मेजर राति नहिँड्नुहोस् 5 बजे 6 बजेपछि हिँड्दै नहिँड्नुहोस् किनभने राति जङ्गल हुन्छ अप्ठ्यारो हुन्छ पानी खाने सोर्स हुँदैन सेफ हुँदैन जङ्गलमा बाघ भालु आउन सक्छ जनावर आउन सक्छ तपाईँको खुट्टा बाउड्यो भने लेग्स अलिकति फ्र्याक्चर भयो भने एङ्कल ब्रेक भयो भने एक्ज्याक्टली सो दिस इज भेरी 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 गाह्रो बरु दिउँसो केही भयो भने पनि पिपल विल वक एउटा हिँडेर आउँछ वी क्यान आस्क फर हेल्प यु क्यान आस्क फर पोटर यु क्यान आस्क फर मिल्स एन्ड स्टफ होइन तर राति हिँड्नु भयो भने चाहिँ अति नै गाह्रो हुन्छ तर तपाईँले पुश गरेर राति नहिँड्नुहोस् अनलेस इट्स भेरी भेरी अर्जेन्ट इमर्जेन्सी नै छ कसैलाई केही अप्ठ्यारो छ भने त अब त्यो त एक्सेप्सन केसेस भयो तर यु सुड नट वक कुनै ट्रेकिङ डेस्टिनेसनबाट बेलुका 4 बजे 5 बजे चाहिँ नहिँड्नुहोस् यु जस्ट बी देयर एट 4 or 5 इन्जोय द नाइट क्याम्प फायर होला स्टार गेजिङ गर्नुहोस् यस्तो रमाइलो हुन्छ अमेजिङ हुन्छ पर्फेक्ट वान लास्ट क्वेसन लाइक टु यु होइन जस्तो यो ट्राभलिङ मोडहरू जुन छ नि ट्राभल एजेन्सीहरू युज गर्नुहुन्छ कि डु यु बुक योर ओन भेहिकल्स डु यु ड्राइभ बाई योर ओन भेहिकल्स कि कसरी चाहिँ हाउ डु यु रिच टु द डेस्टिनेसन्स हाउ इज इट कन्भिनियन्ट पहिला हामी चाहिँ रेन्टल्सहरू युज गर्थ्यौँ किनभने हाम्रो टिम ठुलो छ वी हेभ यति धेरै डफल ब्याग्सहरू हुन्छ हाम्रो आफ्नो पर्सनल ब्याग्सहरू हुन्छ अनि त्यसपछि हाम्रो क्यामेरा ब्याग्सहरू हुन्छ होइन अनि धेरै सामान भएकोले चाहिँ वी युज टु हेभ कार रेन्टल्स पहिला चाहिँ अनि अहिले चाहिँ अनि एउटा कार रेन्टल्स हुन्छ एउटा चाहिँ स्कुटर हुन्छ हामी होन्डाको इफिनिया है 2टा स्कुटर हुन्छ हाम्रो कुनै एपिसोडमा एउटा मात्रै स्कुटर हुन्छ अनि कार रेन्टल्सहरूलाई नै हामी वी डु अ कोल्याब बिट्विन देम हामी दुईजनासँग वी डु अ कोल्याब अनि कोल्याब गरेर चाहिँ उहाँहरूको प्रमोसन गरिदिन्छौँ हामी हाम्रो ब्लगको थ्रुबाट प्रमोसन हुन्छ उहाँहरूको अनि हामी चाहिँ एकजना राइडर चाहिँ स्कुटरमा हुन्छ आई युज टु राइड अ लट पहिला चाहिँ XR 190 सँग आई डिड सिजन 1 र सिजन 2 रोड अराउन्ड 50,000 किलोमिटर्स अन XR अल द हिमालयन रिजन अफ नेपालमा होइन सो त्यो गरेर गरेँ अहिले चाहिँ म बेला बेला चलाउँछु बेला बेला टिमले चलाउनुहुन्छ सो यहाँ त्यसरी नै भइरहेछ क्या अनि कार रेन्टल्स नै हो अनि प्लानिङको कुरा गर्दाखेरि चाहिँ हामी आफै रिसर्च गर्छौँ वी हेभ अ टिम जसले रिसर्च गर्छ कहाँ बस्ने कसरी गर्ने के खाने कतिजना पोर्टर लिएर जाने किनभने हाम्रो वेनेभर वी आर ट्रेकिङ हामीले चाहिँ धेरै भारी बोक्दैनौँ क्या हामी सानो लाइट ब्याग बोक्छौँ हाम्रो त्यहाँभित्र टावेल हुन्छ टोइलेट पेपर हुन्छ अनि सेनिटाइजर हुन्छ अनि खानेकुरा थोरै थोरै स्निकर्सहरू हुन्छ होला त्यसपछि जति चाहिन्छ बेलुका अलिकति चिसो अब भनेपछि यो वकिङ बिहान 8 बजी हिँड्यो भने बेलुका 6 बजी पुगिन्छ 4 बजीदेखि इफ सनसेट अलि जाडोको समयमा छिटो सनसेट हुन्छ डाँडाले सेक्छ माथितिर गइसकेपछि चिसो एकदम माइनसमा आउँछ त्यति बेला चाहिँ ज्याकेट्सहरू त्यसको लागि बोक्छौँ वी क्यारी रेनकोट्स विथ अस बाँकी सबै डफल ब्यागमा पोर्टर कतिजना चाहिन्छ हामी पोर्टरलाई राखेर क्यामेरा ब्याग्सहरू उहाँलाई राखेर प्रपर प्लास्टिक उहाँ दिन्छौँ किनभने पानी पऱ्यो भने त्यो सबै छोप्नु पऱ्यो सबै क्यामेरा ब्यागहरू जोगिनु पऱ्यो सो त्यसरी नै हामी प्लान गर्छौँ कि पोर्टर कतिजना चाहिन्छ कति दिन वर्क गर्ने इलेक्ट्रिसिटी छ कि छैन
छैन त्यो पनि चाहिन्छ किनभने हामी त त्यहाँ रमाइलो गर्नलाई गर्न गएन वी आर देयर फर Exactly. होइन Yeah. सो वी चेक इलेक्ट्रिसिटी छ कि छैन अनि पावर ब्याङ्क कतिवटा बोक्ने ब्याट्री कतिवटा एडिसनल बोक्नुपर्छ सबै कुरा हेर्छौँ क्या हामी किनकि देयर इज नो टर्निङ ब्याक देयर इज नो टर्निङ ब्याक त्यहाँ पुगेपछि वी हेभ टु सुट अनि अरू अप्सनै छैन हामी चाहिँ एडिसनल ब्याट्रिज हुनु पर्यो ड्रोन ब्याट्रिज हुनु पर्यो होइन अनि वेन एभर वी आर गोइङ टु हिमालयज ए क्याप होस् नेसनल पार्क एरिया होस् भने युनिट हेभ ड्रोन पर्मिट त्यसले गर्दा तपाईँलाई पनि सहज हुन्छ यु क्यान फ्लाइ निर्धक्क भएर लुकेर उडाउनु भन्दा पनि पर्मिसन लिएर उडाउनु भयो भने चाहिँ भोलिको दिनमा समस्या आउँदैन पर्मिसन लिनुपर्छ ड्रोन पर्मिसन्स पनि सो यहाँ अब इट्स भेरी बिग होइन कुनै प्रोजेक्ट गर्छौँ भने धेरै कुरा सोच्नुपर्छ प्लानिङ गर्नुपर्छ र प्लानिङ गरिसकेपछि नै सबै कुरा हुन्छ क्या त्यो भइसकेपछि सजिलो हुन्छ मैले टिप्सहरू दिइहालेँ अनि हाम्रो चाहिँ बेसिकली त्यस्तै हुन्छ क्या वी प्लान अनि त्यसपछि वी गो टु अ प्लेस अनि त्यसपछि त्यहाँ खिचेर अब हामी चाहिँ अब अरूले 4 दिन सकिन्छ भने हामीलाई चाहिँ 6-7 दिन लाग्छ किनभने हामी अलिकति धेरै दिन दिन्छौँ एक्सटेन्डेड भएर टोटल कभरेज गर्नु त पर्यो नि त होइन हामी एक दिन रेस्ट पनि आनन्दले बस्छौँ पनि हामी अलिक बेसी खिच्छौँ पनि हामीलाई अलिक जस्तो अरूलाई चाहिँ इक्जाम्पलको लागि छोमरुङदेखि सिनुवा जान 3 घन्टा लाग्छ भने हामीलाई चाहिँ 6-7 घन्टा लाग्छ किनभने हामी खिच्नु पर्यो टेक लिनु पर्यो ल है त रोलिङ भन्छ अनि त्यसपछि हिँड्नु पर्यो ड्रोन उडाउन टाइम लाग्छ ल्यान्ड गर्न टाइम लाग्छ ड्रोन उडेको सर्ट खिच्नु टाइम लाग्छ सो टु मेनी थिङ्स छ नि त त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिक टाइम लाग्छ अनि हाम्रो राइड मिट चाहिँ अलिक लामो हुन्छ तर भनेको यो कल त्यहाँको नम्बरमा कल गर्नुभयो भने चाहिँ यसरी भ्याउँछ त यसरी जानलाई उहाँहरू चाहिँ त्यसमा मात्रै बस्नु भएको थियो भनेर सोध्नुहुन्छ भने चाहिँ उहाँहरूले भनिदिनुहुन्छ तपाईँहरू भ्याउनुहुन्छ एन्ड दे आर भेरी अनेस्ट पिपल है खाना पनि बनाइदिनुहुन्छ मिठो खाना बनाउनुहुन्छ सो आई हेभ अ भेरी स्पेसल अनाउन्समेन्ट टु मेक टुडे दाइ होइन वाट अ ग्रेट डे द्याट आई एम मेकिङ दिस अनाउन्समेन्ट अन बिहाफ अफ सस्तो टिकट्स है हाम्रो टाइटल स्पोन्सर हो सो सस्तो टिकट has recently launched its affiliate program Dai. I'll explain you what affiliate program on Sasto Ticket means is suppose you're a traveler right okay. तपाईलाई गाडी चाहियो तपाईलाई हेलिकप्टर चाहियो तपाईलाई बसको टिकट चाहियो तपाईलाई इन्टरनेशनल टिकट चाहियो तपाईलाई डोमेस्टिक टिकट चाहियो Sasto Ticket is Nepal's #1 online travel agency हैन you can book it anywhere हैन खल्तीमा पनि I think तपाईले गएर टिकटहरु बुक गर्नु भने सबै टिकटहरु Sasto Tickets बाट नै बुक हुन्छ हैन ओके अर्को त्यसमा इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भने तपाईलाई डिल्स त राम्रै आउँछ किनकि जस्तो नाम त्यस्तै छ कम्पनी हैन आई हेभ युज्ड इट पर्सनली बिफोर गेटिङ द स्पोन्सरशिप पनि सो आई विल बी भेरी अनेस्ट विथ इट मैले एकदम सस्तोमा टिकट पाएको थिएँ सस्तो टिकट्सबाट अब यहाँ साथसाथै आफूलाई त डिल भयो हैन इफ यु गो एन्ड रेजिस्टर एज अ अफिलिएट सपोज तपाईले गएर आफ्नो अफिलिएट प्रोग्राम भनेर वेबसाइटमा उहाँहरूको एउटा क्राउजल जस्तो छ हैन यु गो एन्ड रेजिस्टर देयर यु गिभ योर सोशल मिडियाको इन्फर्मेसन्सहरु एन्ड इफ यु रिफर समवन हैन कि सस्तो टिकट ट्राई गर युज गर हैन बुक गर इफ यु फाइन्ड द क्वालिटी एन्ड द प्राइस चिपर एट अ भेरी कन्भिनियन्ट वे भनेर कसैले बुक गर्नुभयो भने उहाँले त डिल पाउनुहुन्छ यु विल गेट कमिसन्स टु and it's going to be directly into your Sasto Tickets ko wallet and you can even download it into your own banking apps funny so it's a good way right so I can use it for myself as well and if there is a group who is asking me unharलाई मैले refer मात्र गर्दै र उनीहरुलाई pricing reasonable लाग्यो भने they get the deal too but I get the commissions too so it's a very good refer and earn program by Sasto Tickets and definitely जस्तो मैले लास्ट एपिसोड एउटा गरेको थिएँ के हाम्रो घुमन्ते दाइसँग कञ्चन दाइसँग so he is also very associated with it next time anytime if you need any help with Sasto Tickets to by booking rental cars or anything Sasto Ticket is a company who is believing in the youths मलाई पनि बिलिभ गराछ धेरैलाई बिलिभ गराछ they are very good with collaborations as well so that's there अब म तपाईलाई एउटा लास्ट एउटा सेगमेन्ट के दिन चाहन्छु भने इफ यु ह्याड टु प्राङ्क समवन हैन कसैलाई एकदम नराम्रो ट्राभल प्राङ्क गर्नु पर्यो भने कसलाई गर्नुहुन्छ र के भनेर गर्नुहुन्थ्यो ओके म चाहिँ बेसिकली आइ एम नट अ प्राङ्क वाला पिपल पर्सन मलाई चाहिँ त्यस्तो म चाहिँ जहिले पनि टु द पोइन्ट जस्तो सुकै मान्छे चाहिँ जस्तै होइन आई कल समवन टक्क कल गर्यो अनि कुरा उहाँको सुन्यो अथवा हामीले भन्ने कुरा भन्यो फोन राख्यो क्या अनि कसलाई प्राङ्क गर्नलाई कसलाई गर्थ्यो कसलाई गर्नु त्यही त त्यो अलिकति प्राङ्क पनि हुँदैन क्या फेरि अब हामी हिमाल चढ्न लाग्यो भने प्राङ्क हुँदैन क्या त्यो प्राङ्क पनि हुँदैन बट इफ यु प्राङ्क समवन द्याट म मल्लिस गइरहेको छु म तिमीलाई लिएर जान्छु भने तपाईँ कसलाई लिएर भन्नुहुन्थ्यो त्यो चाहिँ प्राङ्क हुन सक्छ है त्यो चाहिँ प्राङ्क हुन सक्छ तर बेसिकली म चाहिँ आइ एम नट त्यो वाला prankster wala no way perfect all right we are almost to the end of the show I have a small gift to you dai haina hamro Nepali company nei ho it's made in Nepal and it's a small gift for you
दिस इज फ्रिडम ब्रान्ड होइन Okay. सो यो चाहिँ हाम्रो अस्ट्रेलियामा पढेर आएको नेपाली भाइको फ्यामिली ओन बिजनेस हो Okay. ही इज इन्टु इट Okay. ही इज मेकिङ नेपाल मेड सर्ट्स भेरी अफोर्डेबल वेबसाइटमा पनि छ सबैतिर छ गुड क्वालिटी आई एम वेयरिङ इट बाई आवर सेल्स टुडे ए ओके सो हामीले सपोर्ट गर्ने नै त्यसरी हो दाइ होइन अब हाउ वी क्यान सपोर्ट पिपल हाउ पिपल क्यान सपोर्ट अस होइन अब यो भाइ बस्यो क्रिस इज हिज नेम होइन हिज रनिङ दिस ब्रान्ड एकदम मजाले इफिसियन्टली हिज डज हिज ओन फोटोसुट एन्ड एभ्रिथिङ सो फ्याक्ट्री पनि नेपालमै छ प्रोडक्सन पनि नेपाल छ गुड फाइन प्रोडक्ट लगाइरहेको छ दाइ आइ एम वेयरिङ इट टुडे इट्स इट्स अ लिनेन सर्ट होइन डेफिनेटली यु सुड ट्राई इट अन पनि एन्ड थ्याङ्क्स टु अल आवर स्पोन्सर्स एज वेल हाम्रो एजुकेसन पार्टनर सोसिसी गुरुकुल हाम्रो कोर्स स्पोन्सर थकाली राइस हाम्रो बेभरेज पार्टनर Jaw Time, हाम्रो thrift partners, Refashion Thrift Store and ATSN as well. Wow. And thank you so much, Dai, for making your time and believing in us as well पनि होइन किनभने podcast अहिले धेरै कमन भइसक्यो but making time out of it. I hope you enjoyed the experience पनि होइन अमेजिङ इट वाज अमेजिङ मलाई जहिले पनि यस्तै केहीमा आउनु मन थियो Definitely. होइन सो यस एकदमै थ्याङ्क यू सो मच थ्याङ्कफुल होइन अनि यु हेभ लट अफ स्पोन्सर्स या वाउ अमेजिङ गुड लक अझै बेसी होस् सो थ्याङ्क यू फ्रिडम Yeah, freedom. थ्याङ्क यू सो मच मलाई इन्स्टाग्राम यहाँ छ यु क्यान स्क्यान इट यहाँ छ थ्याङ्क यू सो मच फर दिस जस्ट या थ्याङ्कफुल Yeah, You? this car company is also our sponsor, right? दिपल Deepal is our sponsor. Yeah, okay. Amazing car. काठमाडौँको लागि I think it's the best car पनि यो त मैले प्राइभेटली ओन पनि गर्छु होइन सो इट्स भेरी कन्भिनियन्ट हो अलिकति पार्किङ स्पेसेसमा अलिकति चाहिँ टाइट लाग्छ होइन अलिक लामो भएको हुनाले बट सेन्सर्स क्यामराज कम्फर्ट सेटिङ कुसनिङ एभ्रिथिङ इज अमेजिङ दाइ अब गर्दै जाने हो लेट्स सी एन आइडिया क्यान टर्न इन्टु अ भेरी बिग बिजनेस अपर्च्युनिटी एज वेल पनि विच आई डिड विच यु डिड पनि बट अगेन टेलिङ अल द्याट वान लास्ट मेसेज फ्रम यु टु द युथ वुड बी वाट लाइक या अब मलाई चाहिँ कन्टेन्ट क्रिएसनकै बारेमा आउँछ र त्यही भन्छु म किनभने मैले भनिहालेँ कन्टेन्ट क्रिएसन भनेको चाहिँ इट क्यान चेन्ज यर लाइफ होइन मेरो पनि लाइफ चाहिँ त्यति साह्रो ठुलो चेन्ज भइसकेको छैन तर पनि आइ एम ग्राइन्डिङ टु अहिले पनि आई बिन वर्किङ अ लट वर्किङ माई एस अफ टु क्रिएट न्यू एपिसोड्स कसरी क्रिएटिभ हुन सकिन्छ कसरी चाहिँ नयाँ कुरा गर्न सकिन्छ भनेर कति कुरा गरिरहेको छु अहिले पनि अनि इफ यु आर इन्टु कन्टेन्ट क्रिएसन जस्ट पुस यर सेल्फ बिस्तारै गर्दै जानुपर्छ आज आउँदैन भ्युज भोलि आउँदैन पर्सि आउँदैन तर इभेन्चुअली त्यसमा आउँछ राम्रै हुन्छ त्यस तपाईँले यु हेभ टु किप पुसिङ यर सेल्फ अनि जे कुरा गर्दै हुन्छ नट जस्ट कन्टेन्ट क्रिएसन इफ यु आर लर्निङ अ गिटार जस्ट प्ले इट मनबाटै राम्रो गरिराख्नु सधैँ त्यो भएपछि इभेन्चुअली रिच देयर क्या एक्ज्याक्टली जे कुरा होस् क्या फ्रम सिङ्गिङ डान्सिङ जेसुकै एनिथिङ फ्रम आर्ट डिजाइन एनिथिङ सो या होपफुल्ली राम्रो हुन्छ सबैजनाको या Alright, thank you so much. We are gonna see you soon on our next episode. Until then, thank you so much again, Dai, and thank you so much for watching us. Do subscribe us and go watch our reels. Yeah. Those are amazing. Thank you. Thank you so much. Bye bye.